अहिलेसम्म यो भुटानी शरणार्थी शिविर किन कायम छ? यहाँको करप्सनमा म पीएचडी गर्न चाहन्छु। जुन दिन करप्सनको सबै फाइल 100 फाइल्समा लाउँछु त्यो दिन मेरो पीएचडी को डिग्री सफिसिएन्ट छ। यस्ता भ्रष्ट दलाल भ्रष्टाचारी देशद्रोहीहरूलाई संविधानमै कठोर दण्ड सजायको कानुनी व्यवस्था हुनुपर्छ। सानो माछा मात्र समातिएको छ। पूर्व गृहमन्त्रीलाई ठुलो माछा भनिन्छ भने यो सञ्चारकर्मी अथवा हाम्रो बुद्धिजीवीहरूको भूल हुनेछ। अहिलेको जमानामा 4 जना प्रधानमन्त्रीहरू हेलिकप्टरमा उत्रेर आएर चकलेट बाँडा जस्तो मन्त्री बाँड्दैको व्हाट प्लानेट डु दे लिभ अन भन्ने कुरा चाहिँ जनताले देखाइदिए क्या। अवश्य यो सरकार ढल्ने चान्सेस कतिको छ? यो सरकारको प्रकरणले गर्दाखेरि रियलमा यो सरकार यो भुटानी रिफ्युजी स्क्यामको सही इन्भेस्टिगेसन र जुन दोषी छ कारबाही गर्यो भने यो सरकार गिर्दैन, गरेन भने गिर्छ। यो मुख्य सचिवले शंकर बहराई गरेको साइनको पत्र हो, गृह मन्त्रालयले लेखिएको पत्र हो, त्यो पनि बिचौलियाको हातमा छ। बिचौलियाले देखाएर ठगी गरेको छ। हेर्नुस् हामी तपाईको प्रक्रिया अगाडि बढाइरहेछौँ। के आएर ल प्रमाणित गर मलाई जेल छोड ठोक्न त भन्न सक्ने अवस्थामा यस्ता महाभ्रष्टहरू हुन सक्ने यो किन हाम्रो यो लिगल सिस्टमले क्याचअप गर्न सकेन? यो काण्ड केवल लेनदेनको मात्र नभएर यो एउटा राष्ट्रिय अपराधको भ्रष्टाचार हो। यस्ता भ्रष्ट दलालहरू देशद्रोही हुन्। र मेरो यो जिज्ञासा यो प्रश्न अहिले प्रतिनिधि सभाका सदस्य द्वयज्यूलाई हो कि यस्ता देशद्रोही भ्रष्टहरूलाई कानुनी रूपमा उभ्याउनको निम्ति हाम्रो कानुनहरू कस्तो छन्? मलाई लाग्छ यस्ता भ्रष्ट दलाल भ्रष्टाचारी देशद्रोहीहरूलाई संविधानमै कठोर दण्ड सजायको कानुनी व्यवस्था हुनुपर्छ भन्ने म यो विषय चाहिँ यहाँले सदनमा उठाउन सक्ने कि नसक्ने भन्ने मेरो एउटा प्रश्न। र भर्खरै डाक्टर स्वर्णिम बग्नेले तनहुमा निर्वाचन जितिरहनु भएको छ। यहाँलाई म बधाई शुभकामना दिन चाहन्छु। यहाँ जस्तो व्यक्तिले चुनाव लडिरहँदाखेरि यहाँले चुनावको सेरोफेरोमा अर्थसङ्कल्पको लागि एउटा बक्सा देखाउनु भएको थियो अथवा आह्वान गर्नुभएको थियो। त्यो बक्सामा त्यो यहाँले कति पैसा सङ्कलन गर्नुभयो अथवा यहाँ जस्तो व्यक्तिले जनताबाट पैसा उठाएर चुनाव लड्ने हो? अर्थात् यो कस्तो खालको परिपाटी हो? यसको बारेमा बधाई दिन अनुरोध गर्छु। र अन्तिम मेरो जिज्ञासा अन्तिम छोट गरिमा छ। अहिले राज्य संयन्त्रमा चिया दिनेदेखि लिएर देश हाँक्ने एउटै वर्ग समुदाय छन् र भ्रष्टाचारको विषय आयो भने पनि यो भ्रष्टाचारको बारेमा के काण्ड मच्यो भने पनि त्यही समुदाय त्यही वर्ग मात्रै नाम आउँछ। यो किन भएको होला? यो मेरो जिज्ञासा। धन्यवाद। एकजना साथी राजेशले सोध्नु भएको छ कि यो सरकार कति दिन्छ? यदि रियलमा यो सरकार यो भुटानी रिफ्युजी स्क्यामको सही इन्भेस्टिगेसन र जुन दोषी छ कारबाही गर्यो भने यो सरकार गिर्दैन, गरेन भने गिर्छ। मेरो बुझाइ, मेरो राजनीतिक बुझाइ। दोस्रो किनकि अहिले छोड्ने बित्तिकै के हुन्छ भने यसलाई कारबाही हुन लाग्यो त्यस कारण छोड्यो, जनताले तुरन्त सराउनुहुन्छ। त्यो भाष्यलाई बन्द गर्नलाई पनि यसलाई ढाकछोप हुनुपर्छ। मेरो लाग्छ सरकार चेन्ज गर्नलाई पनि ढाकछोप हुनुपर्छ। यो कारबाहीको प्रक्रिया अगाडि बढ्यो भने यो सरकार गिर्दैन। दोस्रो कुरा जहाँसम्म अहिले दुर्गा सरले भन्नुभयो कि मैले पार्लिमेन्टमै भने कि राजनीति भनेको सेवा हो, पेसा हुने। वडा सदस्यदेखि वडा अध्यक्षदेखि मेयरदेखि उपमेयरदेखि उपाध्यक्षदेखि अध्यक्षदेखि प्रदेश सभादेखि तल बत्ता नलियो। किनकि पहिला पनि मेरै हजुरबा गाविस अध्यक्ष हुन्थ्यो अथवा पहिला पञ्चायतमा पनि प्रधान पञ्च बनिन्थ्यो। तिनीहरू त नागरिकताको सिफारिस गर्थ्यो या जन्मदर्ता गर्थ्यो, यो पैसा त लिन्थेन, त्यो बेला स्यालेरी त थिएन। अहिले करोडको बजेट पनि छ भ्रष्टाचारको लागि र स्यालेरी पनि छ। यो दुईटा रिवार्ड छ। अहिले पोलिटिसियनको के भने यो जुन लोकतन्त्रमा जुन खास गरी 72 को जुन संविधान बन्दाखेरि जुन जारी भयो त्यो बेला आफ्नो कार्यकर्तालाई व्यवस्थापन गरिएको संविधान हो मेरो बुझाइमा। म संविधान सभाको सदस्य थिएँ, सरी टु से, अनि म पनि एउटा सिग्नेटरी हो। तेस्रो कुरा नयाँ इन्स्टिट्युसन बनाउनु जरुरी छैन। हाम्रो कन्ट्रीमा अरू कन्ट्रीको तुलनामा पर्याप्त रेगुलेटरी बडीहरू छ, बट त्यो बडीहरू के छ? मोर ब्युरोक्रेटिक छ, लेस अटोनोमस छ। मोर अटोनोमस हुनु पर्यो, लेस ब्युरोक्रेटिक हुनु पर्यो कारबाही गर्नलाई। के भने जति संवैधानिक आयोग छ पूर्व के भन्छ कर्मचारीको क्लब, रिटायर्ड कर्मचारीको क्लब, त्योभन्दा व्यक्तिकै छैन। चाहे निर्वाचन आयोग होस्, चाहे लोकसभा आयोग होस्, चाहे अख्तियार होस्। त्यस्तै
मनी लन्डरिङ भयो, सम्पत्ति शुद्धिकरण भयो, राजस्व अनुसन्धान भयो, या कैन भयो, एनटीए भयो, जति या नेपाल राष्ट्र ब्याङ्क भयो, सबै नेताहरूको पैसा उगाएको धन्दा हो। त्यहाँ आफ्नो मान्छेलाई नियुक्ति गर्ने र सम्बन्धित सेक्टरबाट चन्दा सुन्ने या पैसा उठाउने। अनि त्यो कुरा प्रष्ट हामी केस बाई केस जाने आउँछौँ। त्यस कारणले हरेक कुरा यहाँ भन्न जरुरी छैन। त्यस कारणले करप्सनको कारबाही गर्नको लागि वी हेभ सफिसियन्ट इन्स्टिट्युसन, बट अल इन्स्टिट्युसन आर डिइन्स्टिट्युसनलाइज, सबै डिइन्स्टिट्युसनलाइज भएको छ। अर्को मेजर प्रब्लम के छ भने तपाईँलाई म भन्न खोजेको भने नेपाल वर्ल्डको सबभन्दा ओभर पोलिटिसाइज कन्ट्री। एउटा पोलिटिकल साइन्सको थियो, पोलिटिकल साइन्सको विद्यार्थी भएको नाताले म राख्न चाहन्छु कि जुन कन्ट्रीमा 1% बढी पिपुल, जनसङ्ख्या टोटल पपुलेसनको 1% बढी पोलिटिक्समा संलग्न हुन्छ, त्यो कन्ट्रीमा अब्स्टेकल धेरै हुन्छ, डेभलपमेन्ट कम हुन्छ। हाम्रो कन्ट्रीमा अलमोस्ट 15% मान्छे बसेर खान्छ, लुटेर खान्छ, चाहे त्यो नेभी सङ्घको नाममा, तरुण दलको नाममा, अखिल क्रान्तिका नाममा हो, युवा सङ्घको नाममा होस्, गाविस सदस्यको नाममा होस्, सांसदको नाममा कामै गर्दैन, या कुनै पार्टीको केन्द्रीय सदस्यको नाममा हो। यो परम्परा जबसम्म कम हुँदैन, जसरी सेनिटाइज गर्नलाई, जसरी भनौँ न कोरोना कालमा हामी रुमलाई सेनिटाइज गर्थ्यौँ, आफ्नो हातलाई सेनिटाइज गर्थ्यौँ, त्यस्तै डिपोलिटिसाइज सोसाइटीलाई गर्नुपर्छ। हामी चिया पसलमा पनि पोलिटिक्सको गफ गर्ने, शिक्षाको त गफ गर्दैन नि। र चुनावको एजेन्डा पनि कहिले पनि एजुकेसन, हेल्थ, इन्फ्रास्ट्रक्चर, करप्सन यो भएन। जो कम्युनिस्ट बन्न सक्ने काङ्ग्रेस हुने, काङ्ग्रेस नबन्न सक्ने कम्युनिस्ट हुने, जात पात धर्म क्षेत्र यसको आधारमा हामी चुनावी एजेन्डा, चुनावको एजेन्डा पनि कहिले पनि डेभलपमेन्ट र करप्सन भएन। त्यस कारणले मेरो लास्टमा अनुरोध के छ भने यो जुन अहिलेको हेभी पोलिटिकल इन्फ्रास्ट्रक्चर छ, जुन नेपालले धान्न सक्दैन, न इकोनोमिकली न पोलिटिकली, जुनसुकै मैले अस्ति पार्लिमेन्टमा भनेको थिएँ, भगवान पशुपतिनाथ यदि हिन्दू मिथोलोजी मान्छ भने साक्षात अवतार लिएर प्रधानमन्त्री कुर्सीमा आयो भने देवेन्द्र सुवेदी सर भने जस्तै यो सिस्टमले करप्सनको उपर चाहिँ प्राइम मिनिस्टर केही गर्न सक्दैन। प्राइम मिनिस्टरको हातमा केही छँदै छैन। नेपाल्स विकेस्ट अफिस इज द प्राइम मिनिस्टर अफिस इन माई नलेज, बिकज आई had a very much close conversation with most of the prime minister after 2005 and 2006 बाट जति छ चाहे गिजा प्रसाद प्रधान, माधव नेपाल छ, बाबुराम भट्टराई होस्, चाहे के भन्छ झलनाथजी होस्, चाहे केपी ओलीजी होस्, चाहे प्रचण्डजी होस्, सुशील कोइरालासँग म नजिकबाट काम गरेर प्राइम मिनिस्टर अफिसलाई निहाल्ने कोसिस गरेको छु। सर जबसम्म भाइ भतिजा पिए हट्दैन, छोराछोरी पिए हट्दैन, तबसम्म कसरी काम हुन्छ? सो द्याट इज द कम्प्लिट विकेस्ट अफिस इज द प्राइम मिनिस्टर अफिस। यदि विक भयो भने त्यो देशमा करप्सन अथवा गभर्नेन्स त्यो कल्पनै गर्न सक्दैन, करप्सन रोक्ने कि कल्पनै गर्न सक्दैन। तेस्रो कुरा, जबसम्म दलीय भागभण्डामा नियुक्ति हुन्छ, एकजनाले प्रश्न गर्नुभएको थियो खास करके हाम्रो बस्नेत सरले, जनरल साहबले, कि कालकोट अदालतमा के अपेक्षा गर्नुभएको छ? अदालत जहाँ भागभण्डामा नियुक्ति हुन्छ त्यहाँ पनि न्यायको अपेक्षा गर्नुहुन्छ भने त्योभन्दा आफै महाशासक के हुनसक्छ? त्यो दलीय भागभण्डामा नियुक्ति भएको, दलीय भागभण्डामा बारदेखि लिएर वकिलहरू प्रवेश गरेको, त्यसमाथि के हुन्छ? त्यस कारणले केही कुरा दलभन्दा माथि राख्नु, अटोनोमी राख्नु। अटोनोमी मैले भन्न खोजेको लेस ब्युरोक्रेटिक, लेस पोलिटिकल, मोर अटोनोमी भयो भने मात्र देश गभर्नेन्सको मामलामा जान्छन्। र नयाँ कुनै आयोग बनाउनु जरुरी छैन। अहिलेकै आयोगहरू यदि इन्डिपेन्डेन्टली काम गरेर अटोनोमी कायम गर्यो भने र इन्टिग्रिटेड र दक्ष भएको मान्छे भयो भने करप्सन कम्प्लिट जिरो कहीँ पनि रुटा उठाउँदैन, तर ओभरकम गर्न सकिन्छ, गभर्नेन्सलाई इन्हान्स गर्न सकिन्छ। धन्यवाद। संविधान संशोधन हकुलियन टास्क त्यसको लागि टिआई चाहिन्छ, उहाँलाई मैले निवेदन गर्न चाहे। र हामी सांसद उहाँको पनि जम्मा 21 जना छ। यदि राष्ट्रिय स्वतन्त्र पार्टी चाह्यो भने र मैले पनि जम्मा 22 जना हुन्छ। 22 जना इज नट थर्ड 275 को द्वितीय छैन। त्यसको लागि पनि त्यही 3 दलको दलपति नै चाहिन्छ। एउटा कुरा 3 दलको दलपति मैले के भने उहाँ सभापति अध्यक्ष जे नाउँ राखे पनि दलको चिफ हो र उहाँको इसारामै देश आफू ठान्नुहुन्छ। उहाँले आफूलाई सियो नठानेर देशले आफ्नो अर्जेको सम्पत्ति ठान्नुहुन्छ। आह्वान गरेका थिएँ मैले फाइनेन्सियल कम्पनी, मलाई एकदम गजब नजिर बन्छ। यो एकदम पारदर्शिताको एकदम अनुपम उदाहरण हुन्छ भने नेपाली समाज यति सिनिकल भइसकेको छ कि होइन, त्यसलाई पनि नेगेटिभ बनाएर हेरेँ। मलाई छक्क परेको थिएँ। मैले चाहिँ अब आफ्नो कर तिरेको आफ्नो लेजिटिमेट इन्कमबाट अलिकति कन्ट्रिब्युट गरौँ, तर जनताले स्वैच्छिक रूपमा भलन्टियरली
एउटा पज हो, एउटा कुनै एक थान सांसद निर्वाचित गर्ने मात्र होइन, एउटा पज नै हो भनेर चाहिँ विश्वास गरेर कसैले 2 रुपैयाँ, कसैले 20 रुपैयाँ, कसैले 2000, कसैले 1 लाखसम्म चाहिँ कन्ट्रिब्युट गर्छन् भने गरिदिनुहोस्। QR कोड हालेर पारदर्शी किसिमले निर्वाचन आयोगले 31 लाखको सीमा दिएको बनाउन, यो त गजब नजिर हुन्छ, यो त एक्जाम्पल हुन्छ भनेर गरेको। त्यसलाई पनि चाहिँ नेगेटिभली चाहिँ हेरियो भन्दाखेरि मलाई छक्क परेन। तर यसो कोर्डिनेट नगरेर दमौली आएर क्याम्पेन गरेको मलाई थाहा पनि छैन, त्यस्ता खर्चहरू हामीले जोड्ने कुरा भएन। तर मेरो लेजिटिमेट क्याम्पेन अकाउन्टबाट चाहिँ हामीले यो सीमामै रहेर गरेको मलाई लाग्छ यो एउटा उदाहरणीय चाहिँ कदम पनि हो र यसले त्यही राजनीति संल्याउने एउटा अभ्यासको रूपमा पनि मैले लिएको थिएँ र त्यसमा हामीले केही कुराहरू सेयर गर्न सक्छौँ पोजिटिभ। अहिलेसम्म यो भुटानी शरणार्थी शिविर किन कायम छ? 2016 डिसेम्बरमा थर्ड कन्ट्री रिसेटलमेन्टमा लग्ने सम्पूर्ण भुटानी शरणार्थीहरू गइसके पनि भुटानी शरणार्थीको सङ्ख्या अहिले पनि नेपालमा करिब 6000 को सङ्ख्यामा छ भन्ने तथ्याङ्क UNH हाम्रो चाहिँ शरणार्थी उच्चायुक्तको कार्यालय संयुक्त राष्ट्रको शरणार्थी सम्बन्धी उच्चायुक्तको कार्यालयको रेकर्डमा पनि त्यो देखिन्छ, गृह मन्त्रालयको रेकर्डमा पनि त्यो देखिन्छ। त्यसो भएको भएर यो पहिलो प्रश्न हामीले चाहिँ गर्नुपर्ने, भ्रष्टाचारको मुद्दामा यसमा कारबाही हुनुपर्छ, ठिक छ, यो शरणार्थी शिविर किन छ भन्ने प्रश्नमा हामीले विचार गर्नै पर्छ र यो शरणार्थी शिविरलाई स्थायी रूपमा बन्द गर्ने तर्फ पनि हाम्रो दृष्टि चाहिँ पुग्नुपर्छ। यो हाम्रो एउटा राष्ट्रिय प्रश्न हो, राष्ट्रिय मुद्दा हो। अमेरिकामा धेरै कति 1,10,000 जति चाहिँ भुटानी शरणार्थीहरू त्यहाँ बसोबासको पुनर्वासका रूपमा चाहिँ जानुभयो हुनाले अमेरिकी विदेश मन्त्री, त्यहाँका निकायहरू, यहाँको स्थानीय राजदूतको चासो चाहिँ रहला नै अहिलेलाई मेरो बुझाइमा छ। विशुद्ध नेपाल प्रहरीको 60 दिने अनुसन्धानको क्रममा छ। अब त्यो अनुसन्धान ऱ्यापअप हुनको लागि अर्को 7-8 दिन कति बाँकी छ होइन। यो सङ्गठित अपराध भावनाले 60 दिन, अरू नर्मल क्राइम ठगिसके भए 25 दिन मात्र टुङ्गाउनु पर्ने जस्तो मेरो बुझाइ हो। अहिलेको हामीले सबैले ध्यान दिनुपर्ने कुरा चाहिँ यो नाम आएकाहरू, पोलिएकाहरूलाई कम्तीमा पनि सोधखोजको लागि चाहिँ ल्याउनु पर्यो। मैले एउटा सामान्य उदाहरण दिँदै थिएँ, गोर्खाबाट कोही मान्छे आयो, लागु औषध बोकेर थानकोटमा पक्रियो, अब रामहरि भन्ने मान्छेलाई पक्रियो, उसले चाहिँ होइन त्यो स्वर्णिम पाटले मलाई फोन गरेर बोलाएको थियो भने तुरुन्तै पुलिस आएर मलाई लान्छ नि सोधखोज गर्नलाई के हो भने। यसरी नाम पोलिएको तथ्य अहिले नै अपराधी करार गर्ने होइन, तर नाम आइसकेपछि पोलिसकेपछि कम्तीमा पनि त्यो सोधखोजको लागि भए पनि ती नाम आएका पात्रहरूलाई चाहिँ हामीले लिएर आउनुपर्छ र हाम्रो बल पनि त्यतैतिर हुनुपर्छ जस्तो मलाई लाग्छ। आजका केही न्युजपेपरहरूले पनि यो कुराहरू उठान गरेको मैले पाएको छु। यसपालि क्याम्पेनका दौरान मलाई लागेको सबभन्दा ठुलो अपराध के अरे आरोप चाहिँ यो अङ्ग्रेजी बोल्छ अनि यो कपालमा जेल लाउँछ भने त्यसैले यो प्लेन चढ्नै शङ्काको रूपले हेर्ने, विदेशमा बसेर पढाएको छ, विदेशमा काम गरिरहेको छ भने चाहिँ होइन यो विदेशी मामिला सम्बन्धी चाहिँ पारङ्गत भयो भनेर त्यसरी नहेरिदिनु होला। अहिले नेपाल यति हाइपर ग्लोबलाइज भइसकेको छ, यी कुराहरू चाहिँ अलिकति उ गरिदिनु होला। यसै मेसोमा अघि सामन्तजीले भने जस्तै यो टर्मिनोलोजी सैद्धान्तिकरण पनि इम्पोर्टेन्ट छ। मलाई सबभन्दा अहिले मन परेको छ यो ट्रम्पको इम्पिचमेन्ट हुँदाखेरि यो 250 वर्ष अगाडि नै अमेरिकाका संविधान ड्राफ्ट गर्ने मान्छेहरूले यस्ता उच्च अपराधहरूलाई कस्तो मिठोसित बनाएर रहेछन् क्या। यो इम्पिचमेन्ट के हामाभियो लगाउँदाखेरि ट्रिजन, ब्राइबरी, हाई क्राइम्स एन्ड मिसडिमिनर्स, मिठो शब्द छ। ग्रान्ड मालफिसेन्स भने जस्तै मेरो विचारमा यो हाई क्राइम, यो पनि अस्ति संसदमै बोलेँ मैले, ग्रान्ड लार्सेनी सँगसँगै हाई क्राइम्स पनि त्यहाँ अलिकति युज गरेकै हो। दुर्गाजीले उठाउनु भएको कुराहरू पनि आई सिम्पथाइज। यो के हुँदो रहेछ भने व्यवहारिक हिसाबले सांसदको तलब कति 62,000 कति हुँदो रहेछ, 25,000 त हामीले पार्टीलाई लेखी नै बुझाउनु पर्दो रहेछ, 30-35,000मा तपाईँले त्यो सबै व्यवहारिक हुनाले अरू कहिलेकाहीँ चाहिँ सप्लिमेन्ट्री अलाउन्सेस भनेर थप दिने हो रहेछ। हाम्रो पार्टीको नीति चाहिँ स्पष्ट छ, बैठक नबस्दाखेरि भत्ता नलिने भने त्यो बकाइदा स्पष्ट नै छ, त्यसमा हाम्रो नैतिक बोझ हुने भएन। अन्तमा चाहिँ यो भुटानी रेफ्युजीहरूलाई नै अपोलोजाइज गर्नुपर्छ कि पर्दैन भन्ने अब यो चाहिँ म व्यक्तिगत 32 वर्ष अगाडि म स्वर्णिम वार्डले भुटानी क्याम्प गएको थिएँ, 32 वर्ष अगाडि हाई स्कुल विद्यार्थी हुँदै, र त्यो सबै क्याम्पहरू भर्खर आएका थिए 91 को अप्रिल मेतिर, यो फ्लड मनसुन सिजनभन्दा अगाडि आएर यो कन्काईमा, झापामा चाहिँ माइखोलामा बस्नुभएको थियो। त्यति बेला पवन अधिकारी भन्ने मेरो साथी झापाको, म चाहिँ गोर्खामा जन्मेको, हामी चाहिँ गएर त्यति बेला दार्जिलिङ चाहिँ 1 शोरुम घुमेर झापा इलाकामा रेफ्युजीहरूसँग कुरा गरेर रेफ्युजी ब्लुज भन्ने एउटा प्रतिवेदन निकालेको र मेरो कलेज एप्लिकेसनमा त्यो सामेल पनि गरेको मलाई याद छ। त्यति बेला हामीले अहिले फर्केर हेर्दाखेरि यो अब यो मनसुन आइहाल्यो, मनसुन पछि 6 महिनाभित्र चाहिँ यो समस्या समाधान होला भन्ने
त्यति बेलाको त्यो मान्छेहरूको पनि अपेक्षा हामीले पनि लेखेका रहेछौँ क्या त्यति बेला। त्यसैले यो अनि मैले यो अपोलोजाइज नै गर्नुपर्ने कुरा चाहिँ यो त्यति बेला यो WH Auden फेमस पोएट छ होइन पश्चिममा 1937 स्पेनिस रेफ्युजिजहरूको उसमा चाहिँ हिस्ट्री टु द डिफिटेड मे से अलास बट क्यानट हेल्प फर पार्डन भनेर त्यो उनले 1937 को स्पेनिस रेफ्युजी सिभिल वारको कन्टेक्स्टमा लेखेको कवितालाई हामीले भुटानी रेफ्युजीको त्यो रिपोर्टको अग्रभागमा लेखेर सुरु गरेका रहेछौँ क्या। यो एक किसिमले दुखान्त नै हो, ट्रेजेडी नै हो र यसमा हामीले चाहिँ आत्मालोचित हुनुपर्ने अथवा अपोलोजाइज गर्नुपर्ने विषय नै हो। तर यो अर्कै कन्टेक्स्टमा गरौँला। वास्तविक नेपालीलाई शरणार्थी बनाइरहेछ जो हामी अहिले नागरिकता पाउनको लागि क्यापाबल छौँ, हरेक प्रमाण छ। त्यही पनि चाहिँ हामी अहिले विगत 8 वर्षदेखि आफ्नै देशमा शरणार्थीको जस्तो अनुभव गरिरहेको छु, शरणार्थी जस्तो हामीलाई चाहिँ महसुस भइरहेको छ। र हाम्रो माग यही छ कि जुन संविधान 2072 को संविधान भाग 2 को धारा 10 ले के भन्छ कुनै पनि नेपालीलाई नागरिकता प्राप्तिको हकबाट वञ्चित गराउन पाइँदैन। तर अहिलेसम्म चाहिँ हामी नागरिकता प्राप्तिको हकबाट वञ्चित छौँ। अहिलेसम्म त म आफै तपाईँको नागरिकता नभएर नेपालमा इन्जिनियरसम्म पनि पढ्न पाइनँ। बाध्यतापूर्वक म भारत गएर त्यहाँको कुरुक्षेत्र युनिभर्सिटी सरकारी युनिभर्सिटीबाट म आफ्नो इन्जिनियर 2019 मेमा सकाएको। अहिले 4 वर्ष भइसक्यो मैले इन्जिनियर सकाएको। मेरो परिवारले मलाई लाखौँ खर्च गरेर मलाई इन्जिनियर पढायो। तर त्यही परिवारलाई आज चाहिँ म के गर्न सकेको छुइनँ। यो ठिक छ, यति छ। यति भन्दै म आफ्नो 2 शब्द राख्छु र यहाँ मैले चाहिँ ज्ञापन पत्र लेखेको छु। उहाँलाई चाहिँ दुईटै मानिसहरूलाई चाहिँ बुझाउन चाहन्छु। नेपालको जय होस् पराजय होस्, जय नेपाल भनेर सलाम ठोक्छ। उसले जय नेपाल भनेर प्रयोग गरेको जुन शब्द बडा गजबको छ। यो जय नेपाल के जयले सलाम ठोकेर जय नेपाल भन्छ। मन्त्रीलाई पनि जय नेपाल भनेर सलाम ठोक्छ, पूर्वमन्त्रीलाई पनि सलाम ठोक्छ। कसरी हिजो श्री बालकृष्ण खाँलाई पक्रेर लग्यो मलाई अचम्म मानिरहेछ क्या, लागिरहेछ क्या। कसरी पक्रेर यस्तो दुईविधा बीचमा ठुलो र्युमर छ मान्छे। त्यो के छ थाहा छ? थोरै पुलिसले कारबाही गर्ने हिम्मत गरिरहेछ र किन महान 3 नेता त पर्नेवाला छ भन्ने र्युमर छ है। थोरै यो पुलिसले कारबाही गर्न गरिरहेछ र यो कारबाही त अन्तर्राष्ट्रिय FBI को एउटा युनिट यहाँ आएर बसेर बहुत एक्टिभली मेटिकुलसली अब्जर्भ गरेर यो कारबाही गरिरहेछ भनिरहेछ। यो कुरा चाहिँ आज कुनै महानुभावहरूले भन्नुहुन्छ कि मैले सुन्न आएको। अब अरूसँग मैले अपेक्षा गरिन, विशेष गरिकन राष्ट्र अन्तर्राष्ट्र वर्ल्ड बैंक UN साह्रै चाहनु भएको मान्य सोही मौर्यजीले जवाब दिनुहुन्छ कि त्यहाँबाट स्टार्ट भयो र पुलिसले अनेस्टली यसलाई ठगीको प्राइमा फेसियामा भेटाएपछि सुरु गरेको केस र एउटा सङ्गठित रूपमा र यसको लेयरहरू पार्टहरू बढ्दै जाँदाखेरि त्यसको इन्भेस्टिगेसनको एभिडेन्सले जहाँ जहाँ गाइड गरे उनीहरू त्यसमा गएको छ भन्ने मेरो विश्वास छ। किनभने म हुँदा कतिजना मेरो मातहतमा पनि काम गरेको अफसरहरू म चिन्छु। उनीहरूको इन्टिग्रिटी मलाई थाहा छ, उनीहरूको कमिटमेन्ट थाहा छ, उनीहरूको प्रोफेसनलिजम थाहा छ। त्यसले गर्दा मलाई के शोभा दिँदैन भने कुनै प्रकारको प्रभाव अथवा कुनैले नाचिरहेछन् कि गाइड गरिरहेछन् कि भन्नेमा चाहिँ लाग्दैन मलाई। कसैले यस्तो कुरोहरूमा उनीहरूलाई इन्फ्लुएन्स गरिराख्नुपर्छ भन्ने मलाई लाग्दैन। उनीहरूले एभिडेन्सलाई डिग आउट गर्ने काम गरेर यो प्योरली फेरि म फेरि भन्छु भिक्टिमहरूको पर्पसमा हामीले आज कुनै पनि भिक्टिमको बारेमा कुरा गरिरहेछौँ। वाइ पिपुल आर गेटिङ टेम्प्टेड टु गो देयर। किन एउटा सिटिजनले आफ्नो अघि भर्खरै कुरा आयो केहीले सिटिजन पाउनलाई यहाँ ठुलो मसक्कत परिरहेछ भने केहीलाई छोड्नलाई परिरहेछ। यसको एउटा ठुलो डाइनामिक छ। म अपेक्षा गर्छु कि म मान्य त भन्दिनँ किनभने अमरेश कुमार सिंह डक्टरले कपडा खोलिसक्नुभयो। कपडा खोलेपछि उहाँहरू न्युड भएपछि अब हामीले फेरि मान्य भनेर उहाँले भनिराख्नुपर्छ जस्तो मलाई लाग्दैन। कि गरिमा राख्नु सबैको जिम्मेवारी हो, कर्तव्य हो। मेरो खुसी लागेको काम मैले गर्न पाऊँ। त्यसले गर्दा मैले मान्य भन्ने शब्दलाई मैले चाहिँ युज गर्न चाहिनँ। त्यसको लागि म माफी चाहन्छु कि त्यसमा पनि अध्ययन गरौँ किन मान्छेहरू जान खोजिरहेको छ, किन टेम्प्टेड छ। हामीले रिपिटेडली हेरेको छु यो जसरी यो डिग आउट हुँदै गर्दा अहिले अर्को पार्ट पनि बारम्बार मिडिया र ट्राफिकिङ पर्सनको रूपमा र ह्युमन स्मग्लिङको रूपमा पुलिसले इन्भेस्टिगेट गरिराखेका केस के हो भने थुप्रो मान्छेहरू दलालहरूको माध्यमबाट इल्लिगल बाटोबाट
विभिन्न ढङ्गमा 6 महिना 7 महिना लगाएर थर्ड कन्ट्रीहरूमा युरोपियन कन्ट्रीहरूमा पुगिराखेको अवस्था पनि छ। यो स्थितिको सिर्जना किन भइराखेको छ, किन मान्छे आफ्नो नागरिकता छोडेर शरणार्थी, त्यो पनि एउटा ठुलो एस्पेक्ट छ। त म यसमा त्यति धेरै पर जान चाहिनँ र अघि प्रोफेसर साहबले भनेकै कुरामा म भन्छु, यसलाई अलिकति मात्र करेक्सन गरेको। क्रिमिनल इन्भेस्टिगेसनको न्यायको सिद्धान्तले के भन्छ भने बरु 10 जना दोषी चाहिँ हुन्कियोस्, एउटा निरपराध चाहिँ नपरोस् भन्छ। र मैले पनि उहाँको त्यो कमेन्टमा पुरै त्यो देखिनँ। उहाँले के भन्न सक्नु पर्थ्यो भने एज अ पोलिटिकल लिडर, नेसनको स्टेटको लिडरहरूले हामी कुनै पनि इन्टरफेयर गर्दैनौँ, एभिडेन्सियल बेसमा जहाँ जानुहुन्छ जे सक्नुहुन्छ त्यो गर्नुहोस् भनिदिएको भए बस पाउने बढी मलाई खुसी लाग्छ। मेरो आफ्नो एक्सपिरियन्सहरू छ, त्यो कुरा म यहाँ राख्न चाहन्छु। बालकृष्ण खाँड समातिएको दिन मैले चाहिँ आफ्नै इन्ट्रेस्टमा चाहिँ मैले डिपिएमलाई भेटेको थिएँ कि यो कहाँ पुग्छसम्म पुग्छ भनेर आफ्नो कौतूहलताको लागि त्यो दिन भेटेको थिएँ। अनि मैले 2-3टा प्रश्न उहाँसँग गरेँ, यो कुनै इन्टरभ्यूहरू थिएन। त्यो चाहिँ एउटा यो बालकृष्ण खाँड जस्तो पूर्व गृहमन्त्री समातिनु भयो, तपाईँको यो छानबिन यही सकिने हो कि यहीँ अरू छ भन्दाखेरि अब अरू फाइलहरू बढिरहेछ भन्ने खालको कुरा गर्नुभएको छ। आई थिङ्क आई सुड सेयर दिस हियर कि। अनि त्यसपछि अनि मैले अब फाइलहरू अगाडि बढ्नु छ भने त अझ माथि पुग्छ होला भने त्यो त अनुसन्धानले देखाउँछ भन्नुभयो। अनि यो कहिलेसम्म बढ्छ भने जहिलेसम्म म हुन्छु बढ्छ भने कहिले रोकिन्छ त भन्दाखेरि कि म भन्नुपर्छ कि चाहिँ सरकार ढल्नुपर्छ भनेर चाहिँ उहाँले भन्नुभयो। मलाई चाहिँ यति मात्र, अरू कुरा पनि म गर्न चाहन्छु। नाम गर्न मिल्दैन हैन, म मिल्दैन हैन। त्यसपछि अनि यो प्रश्न चाहिँ म सिम्पल यो प्रश्न चाहिँ नाम म अहिले पछि मेन्सन गरौँ अहिले च्यापानमा चाहिँ म प्रश्न चाहिँ अब यहाँ आउँछ होइन। अमरेशजी प्लिज यता हेर्नुहोस्, सरी अमरेशजी, यो सरकार ढल्ने चान्सेस कतिको छ यो शरणार्थी प्रकरणले गर्दाखेरि? ठिक छ, थ्याङ्क्स। सबै दुखित हुनुहुन्छ। मैले करिब यो नेपालमा 51 दिन जति म मेची महाकाली घुमेन, 8400 किलोमिटर घुमेँ। मैले सोधेँ, मैले पनि इन्टरभ्यू लिएँ भन्दा मेरो हजुरको अनुभवमा चाहिँ सबभन्दा काम लाग्ने जेनेरेसन हामी रहेछ। हजुरको मेरो नपढेकालाई सोध्दा पढाइ अलिक छटकोले कुरा गरिरहेको भन्दा बरु पहिलाकाले राम्रो गरेछ, पछिकाले राम्रो गर्छ। हामीले राजनीति खाएछौँ, धर्म खाएछौँ, संस्कार खायौँ, संस्कृति खायौँ। यो सरकार बिगार्ने पनि हामीले रहेछौँ, न्यायालय बिगार्ने हामीले रहेछौँ, सबै बिगार्ने हामी नै हौँ। आज बालकृष्ण खाँडलाई यो खुवाउनु पनि हामी नै हौँ। र यो चिजहरूमा हामी म माइसेल्फ पनि यसमा जोडिएको छु र म भन्छु नयाँ जेनेरेसनले केही गर्ला नेपालमा। र मैले यो गोपाल किराँतीजीले एउटा कुरा अस्ति बोल्नुभयो, म एउटा सिद्धाउँछु। उहाँहरूले कटवाल प्रकरण सफल भएको भए यहाँको भ्रष्टाचारी 12,000लाई चाहिँ त्रिशुलीमा बगाउने सुरु छ। किन भन्दाखेरि न्यायालय र यहाँका वकिलले काम गर्दैन, बगाइदिने सिद्धिन्छ भन्दा। सर माननीय अमरेश कुमारज्यू, मैले माननीय भन्छु, तपाईँ अहिले पछि आएर यु आर माई फ्यान, यु आर माई माननीय। अब भन्नुहोस्, तपाईँको यो पुलिसले गरेको इन्भेस्टिगेसनलाई हत्याले के गर्छ? यो पार्टी कार्यालयले, यो न्यायालयले के गर्छ? यो पार्टी कार्यालय, वकिल साहबहरू कालाकोटीहरूले अहिले देशै उल्टाउने पल्टाउने कालाकोटी हुनु यिनीहरू। हाउ वाट यु एक्सपेक्ट? हेर्नुहोस्, म त भन्छु गोपाल किराँतीले सही बोल्नु भएको छ सर। एउटा जनअदालत तपाईँहरूले बनाउनुहोस्, कमसेकम अब न्याय अर्काले देला, तर हाम्रो अधिकार छ। यो प्रश्न घगिला प्रश्न हुन्, तर अहिले यो छानबिन पनि जहाँबाट जेबाट उत्पत्ति भए तापनि नेपाली जनताको मानसिक स्थिति, नेपाली जनताको चाहिँ अब त सहन सकिँदैन भन्ने मनोभावना जो पटक पटक चुनावमा पनि देखियो, उपचुनावमा पनि देखियो, विभिन्न समय देखियो, त्यसको परिणति हो यो। त्यसैले हामीले केमा आश गर्ने भने पहिले त जनताको सजगतामै आश गर्ने। सजगता हो भने राजनीतिज्ञहरू, राजनीति भन्दैन भन्नुभयो, पदाधिकारीहरू, उच्च पदाधिकारीहरू पनि बदलिन्छन्, सरकार पनि बदलिन्छन्, विभिन्न निकायका काम नलाग्नेहरू पनि फेरिन्छन्। त्यसैले मुख्य चाहिने सजगता नै
र मलाई के आशा छ भन्नुहुन्छ भने मलाई के आशा छ भने नेपाली लोकतन्त्र बलियो छ भन्ने प्रमाणित गर्ने यो घटना हुनेछ। किनभने यत्रो ठुलो चिजलाई पनि उसले चाहिने हाम्रो इज्जत जाला उजाला यस्तो विचित्र होस् भ्रष्ट रहेछन् भनी देखेर हाम्रो केरला भनी चिन्ता गरेन। हामी सम्हाल्न सक्छौँ, हामीले चाहिँ बदल्छौँ भने त्यसैले यस्तो समाधान पनि लोकतन्त्र सजग हुनु पर्यो। त्यो बाहेक please no, you can, please, you have to sit down. No, you have to sit down, please. Let them take and पछि कुरा गरौँ न। र चाहिँ हाम्रा संस्थाहरूलाई हामीले ठिक गर्नु पर्दछ। संस्थाहरूलाई ठिक गर्ने प्रक्रियामा पनि विशेष गरेर राजनीतिक संस्थाहरूलाई ठिक गर्ने प्रक्रियामा पनि यो केसले मद्दत गर्छ भन्ने मलाई लाग्दछ। त्यसैले यो केसबाट हामीले आफ्नो ध्यान सजगता खबरदारी भत्याउनु हुँदैन। कसले यो गर्न मिल्छ मिल्दैन भन्नेतिर जानुभन्दा पनि दोषीले चाहिने कारबाही हुनुपर्छ। कहाँबाट हुनुपर्छ? हाम्रो प्रजातान्त्रिक व्यवस्थाबाटै हुनुपर्छ। त्यो बाहिरबाट गर्दै एउटाले उठाउनु भएको थियो उसको सेनाको के हुन्छ अनि सुरक्षाको कुरा हो भनेर के भनेपछि हाम्रा राजनीतिक परिपाटीमा सेनालाई चाहिने संलग्न गराउने अलिकति पनि ढोका चाहिने खोल्न हुन्छ भन्ने मलाई लाग्दैन। हामी चाहिने लोकतान्त्रिक परिपाटीबाट नै नागरिकबाट नै चाहिने अगाडि बढ्नुपर्छ। त्यसैमा भरौँ हाम्रो सहयोगता। हामी आज भेला भयौँ, सडकमा भेला हुँदैछन्, मिडियाले लेखिरहेछ, ठुल्ठुला नाम चाहिने आउनु सक्थ्यो र त्यति नाम आउँछन्, फोटोसहित आउँछन् र भोइससहित अडियोसहित आउँछन्। यो चाहिने शक्ति हो। लोकतन्त्रले चाहिने शक्ति प्राप्त गर्दैछ भन्ने मलाई लागेको छ, मलाई विश्वास छ। धन्यवाद। मिनट दिइएको थियो सभापतिज्यूले 5 मिनट लिएर मलाई 10 मिनट दिनुभयो। त्यो 10 मिनटमा पनि चाहिँ कुराहरू सक्नुपर्ने। अनि फेरि नेपाल हो हैन, सभामुखको घडी र मेरो घडी त फरक होला हैन। त्यो भए हुनाले 9:45 सेकेन्ड राखेर मैले आफ्नो टाइमर यसरी चाहिँ लाने गरेको थिएँ। अस्ति केही साथीहरूले त्यसमा टिप्पणी पनि गर्नुभयो अनि ग्याजेट नै लगेर रोस्टमबाट बोलेछ यो वाग्लेले चाहिँ भनेर कमेन्ट गर्नुभएछ हैन। सो अहिले पनि 9:40 मैले राखेको छु। यतिमा 3टा विषय म उठान गर्न चाहेँ। एउटा यो काण्डका आयाम र गाम्भीर्यबारे अलिकति अब हाम्रा अग्रजहरूले राखिसक्नु भएको छ। अर्को यो भ्रष्टाचारकै बदलिँदो स्वरूपबारे हामीले अहिले यो एनेक्डोटल नै सही जुन कुराहरू सुनिराखेका छौँ त्यसलाई अब यसको सैद्धान्तिकीकरण गर्ने, यसको चाहिँ कानुनी उपचार संस्थागत उपचारहरूबारे हामी पछि छलफल गरौँला। तर जे सुनिँदैछ समाजमा अहिले ती बारे पनि म केही कुराहरू राख्छु र अन्तमा यो लङ टर्म हाम्रो शासकीय सुधार, इन्स्टिट्युसनल रिफर्म, संस्थागत सुधारहरूकै कुराहरूबारे पनि म केही राखौँला। र यो राजनीति सङ्ल्याउने भन्ने मेरो एउटा चुनावको नारा पनि थियो, अर्थतन्त्र उकास्ने राजनीति सङ्ल्याउने। त्यसमा चाहिँ मेरो आफ्नै केही 2-3 मिनट म व्यक्तिगत अनुभव पनि तनहु एकबाट धेरै साथीहरूको चासो भयो हुनाले त्यसमा पनि म केही राखौँला। अब काण्डका आयाम र गाम्भीर्यबारे त सूर्यनाथजीले निलाम्बरजीले धेरै कुराहरू राखिसक्नुभयो। यो एकैचोटि यो साइमल्टेनियस ओभरल्यापिङ अफ क्राइम्स हैन, साइमल्टेनियस ओभरल्यापिङ अफ क्राइम्स यो महत्त्वपूर्ण छ। ठगी त हुँदै हो, कृत्य हुँदै हो, भ्रष्टाचार देखिहालियो, मानव तस्करी हुँदै हो, ट्रान्सनेसनल सङ्गठित अपराध पनि देखियो र यो सबैलाई जोडेर यसको गाम्भीर्य चाहिँ राजद्रोहमै सेडिसनमै गएर चाहिँ टुङ्गिन्छ। त्यसको बारेमा धेरै व्याख्या गरिराख्नु परेन। यो सबै ऐनहरूमा यो सबै राष्ट्रिय अन्तर्राष्ट्रिय हाम्रा अभिसन्धिहरू हैन, हाम्रा मान्यताहरू, युनिभर्सल डेक्लेरेसन अफ ह्युमन राइट्सदेखि लिएर यो सबैमा टेकेर चाहिँ हामीले यसलाई उचाइमै पुर्याउनु पर्छ जस्तो मलाई लाग्छ। यसमा सम्बन्धित विज्ञहरूले धेरै कुराहरू राखिसक्नु भएको छ र यसको इम्प्लिकेसन चाहिँ अब नेपाल एउटा कुवाको भ्यागुता जस्तो हैन, आइसोलेटेड रहेन। हाम्रो यत्रो 50, 60, 70 लाख चाहिँ नेपालीहरू टेम्पोरेरीली वा पर्मानेन्टली नै माइग्रेट गरिसक्नु भएको छ। नेपालबाट उब्जेको हैन, सिर्जित भएको यो काण्डको र अमेरिका पठाउने, अस्ट्रेलिया पठाउने, क्यानाडा पठाउने, बेलायत पठाउने भनेपछि त्यहाँ रहेका हाम्रा नेपालीहरूको जुन उल्लेख्य उपस्थिति छ हैन, अमेरिकाको हकमा त अब 500,000 1 मिलियनकै सङ्ख्यामा होला। अस्ट्रेलियामा पनि अहिले पछिल्लो चाहिँ समय एकदमै बढिराखेको छ, युरोपमा त्यही छ। भनेपछि त्यहाँ बसेका नेपाली मूलका चाहिँ नागरिकहरू वा नेपाली नागरिकता अहिले नै राखिरहेका त्यहाँ टेम्पोरेरीली बसेका साथीहरूको लागि पनि यो असाध्यै यो डिग्निटीका कुराहरू, सम्मानका कुराहरू भइहाल्यो। अब राष्ट्रकै क्रेडिबिलिटीको विषय पनि यसमा आछ। त्यसैले यसलाई सामसुम हुन दिन भएन। मैले अस्ति एउटा ट्विट पनि गरेँ
कान्तिपुरको एउटा हेडलाइन थियो 3 नेता बस्दै सामसुम पार्दै भन्ने खालको आशयको आर्टिकल थियो। आज पनि देखिराखेका थियौँ, अहिले हामी आउँदा आउँदै पनि मिटिङहरू चलिराखेका छन्। यसलाई सामसुम हुन दिन भएन भनेर चाहिँ मैले ट्विट गरेका थिएँ कि यो पुलिसको इन्भेस्टिगेसन विदाउट ड्युरेस अगाडि बढ्नु पर्यो र द वर्ल्ड सुड वाच भनेर राष्ट्रसङ्घकै महासचिवलाई पनि मेन्सन गरिदिएर ट्विटरको सुविधा पनि हो, ट्याग गरिदिएको। अन्तर्राष्ट्रियकरण गर्यो यसले भनेर पनि प्रहार गर्यो। अन्तर्राष्ट्रिय क्राइम नै हो, अन्तर्राष्ट्रियकरण भइसकेको विषयलाई हामीले खालि अलिकति अलर्ट बनाइदिनको लागि यी कुराहरू राख्यौँ। यसमा मैले यति मात्रै भने, यो क्रेडिबिलिटी, राष्ट्रकै क्रेडिबिलिटीको विषय भएको छ र हाम्रो यो डायस्पोरासँग पनि जोडिएको विषय इत्यादि भयो र मल्टिपल यो ओभरल्यापिङ क्राइम्सको विषय भयो हुनाले यसलाई सामसुम हुन दिन भएन। नम्बर 2, यो करप्सनकै स्वरूप। अहिले कुनै एकदमै करप्ट व्यक्ति भनेर समाजमा चिनिएको पात्रले पनि आएर हाक्काहाकीलाई प्रमाणित गर्न त मलाई जेल हाल भनेर चुनौती दिन सक्ने अवस्था कसरी आयो, होइन? पुरानो करप्सनको विधि थियो, गएर नगद ट्रान्सफर गरिन्थ्यो होला, तक्यामुनि राखिन्थ्यो होला, चाहिँ अथवा खाडाले गाडेर राखिन्थ्यो होला, सूचना, उपयुक्त सूचना सुराकेको भरमा गएर उत्खनन गरेर प्रमाणित गर्न सकिन्थ्यो होला। बिस्तारै अब हाम्रो इकोनोमी सोफिस्टिकेटेड हुँदै गएपछि अब अहिले सेयरका कुराहरू आउन थाले। हाक्काहाक्की क्यासको ट्रान्ज्याक्सन नहुने, फलानो को नाममा सेयरहरू राखिदिने इत्यादि, होइन? मलाई 1.5 वर्ष अगाडि एकजना अहिले राम्रै ठाउँमा पुगेका एउटा सार्वजनिक व्यक्तिले एउटा कुनै घरानाको एउटा सदस्यको बारेमा 14-15 वटा उसको चाहिँ कम्पनी रजिस्ट्रार कार्यालयमा कुन कुन कम्पनीमा सेयरहरू छन् भनेर त्यो लगत नै लिएर आएर देखाएका पनि थिए। भनेपछि त्यो अलिकति सोफिस्टिकेसन भयो। गत मङ्सिर 4 को चुनाव अगाडि एउटा प्रतिष्ठित सम्पादकले नै आफ्नो अनलाइनमा लेख्नुभयो, होइन? टिकट पाए बापत फलानोको नाममा यति रोपनी जग्गा पास भनेर। यो के, लुक एट द एभोल्युसन, होइन? यो स्वरूप के भनेपछि हाक्काहाकी आउँ त्यो भ्रष्ट व्यक्ति आएर मलाई प्रमाणित गर्न त भन्न सक्ने अवस्था किन आइराखेको छ भनेपछि वी हेभ टु क्याच अप लिगल्ली पनि इत्यादि यो कुराहरूले पनि क्याचअप गर्नु पर्यो। र पछिल्लो समयमा त यो क्यास पनि रिस्की भयो, सेयर पनि अब कम्पनी रजिस्ट्रारबाट चुइएला, अब हिरा र सुनमा गयो अरे, ब्याक टु गुड ओल्ड डेज। सुन र हिरा भयो त ट्रेसेबिलिटी भएन नि, कागज छैन, पेपरवर्क छैन, बैंकमा राखेको छैन, तर मूल्य त छ, हैन? सो हिरा र सुनमा पनि पुग्यो भन्ने चाहिँ मलाई पछिल्लो समयमा आछ, हैन? त्यसैले यी कुराहरू चाहिँ एकदमै महत्त्वपूर्ण छन् र मलाई लाग्छ अघि सूर्यनाथजीको पालामा भएका काण्डहरू उहाँले केही प्रमुख चाहिँ राजनीतिज्ञहरूलाई उहाँको पालामा चाहिँ दण्डित पनि भए, हैन? अहिले त्यस बेला दण्डित भएका 1-2जनाले ट्विट गरेको पनि मैले देखिराखेको छु, हैन? यो आम्दानी र खर्चको जुन विधिबाट, हैन, करप्सनको हैसियत र करप्ट पर्सनको हैसियत वा करप्सनको मात्राबारे जुन विधि अपनाइएको थियो त्यो नै मापदण्ड अहिले लागू गर्ने हो भने धेरै मानिसहरू जेल पर्छन् भन्ने कुराहरू पनि आएका छन् र यसलाई कसरी प्रुभ गर्ने इत्यादिमा पनि अलिकति चुनौतीपूर्ण यो छ। मैले प्रमुख आयुक्तसँगै बसेको थिएँ, सूर्यनाथजीको पालामा यस्तो यस्तो भयो, तपाईँ पनि 2-4 जनालाई त जागेर देखाउनुहोस् न भनेको थिएँ मैले क्रुडली भन्दाखेरि। अनि मलाई प्रेम राईजीले के भन्नुभयो भने त्यो तपाईँले नाम लिएका अथवा तपाईँले अहिले चर्चामा आएका पात्रहरूको बैंक खाता खोलेर हेर्नुभयो भने त्यो 2 लाख 3 लाख पनि नहुन सक्छ। सो यो इभल्भिङ के, हैन? त्यसैले हाक्काहाक्की आएर ल प्रमाणित गर, मलाई जेल छोड ठोक्न त भन्न सक्ने अवस्थामा यस्ता महाभ्रष्टहरू हुन सक्ने यो किन हाम्रो यो लिगल सिस्टमले क्याचअप गर्न सकेन, हैन? सो यो कुराहरू चाहिँ एकदमै महत्त्वपूर्ण छ र आगामी सुधारका कुराहरू गर्दाखेरि यसमा हामीले ठुलै भूमिका खेल्नुपर्ने हुन्छ। एउटा स्टिङ अपरेसन थियो, एउटा अकाट्य विधि, अख्तियारकै पैसा लिएर आएर, हैन? अनि त्यो ट्रान्ज्याक्सनको बेलामा रङ्गे हात पक्राउ भन्ने थियो, त्यसलाई पनि कोर्टले इलिगल गरेछ भने यो संस्थागत कब्जाको विषय कति गहिरिएर आइसकेको छ। यी भ्रष्टहरूले कोर्टलाई नै इन्फ्लुएन्स गरेर त्यो विधि चाहिँ अमान्य भनेर भनिदिएको छ। अनि मैले के गर्ने त अब भन्दाखेरि यदि शङ्का लाग्यो कसैलाई अख्तियारसँग अनुमति ल्याएर आफ्नै 10-20 लाख कतै रेड गरेर लिएर आएर, हैन, अख्तियारको स्वीकृतिमा अनि स्टिङ अपरेसन कसले गर्छ? त्यो लफडा, त्यो हैरानीतिर, त्यो झन्झटतिर कसैले पनि गर्दैन। भनेपछि यो हामीले क्लिनअप, यो चोख्याउने कामतिर होल रेजिम नै करप्सन फ्रेन्डली बनाइरहेका छौँ कि भन्ने प्रश्न एकदमै टड्कारो रूपमा आइराखेको छ। तेस्रो चाहिँ संस्थागत रिफर्मकै कुरा हो। अहिलेको अख्तियारले हामीले सोचेको जस्तो, हैन, करप्सन कन्ट्रोल गर्न सक्छ? राजनीतिक नेताहरूले संवैधानिक परिषदमा बसेर भागभण्डा गरेर तैँले प्रमुख आयुक्त लि, म 2टा आयुक्त लिन्छु, यसरी बाँडेर गर्ने विधिबाट यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टका कुराहरू त्यहाँनिर असाध्यै इम्पोर्टेन्ट छ। यसमा केही बसहरू कहिलेकाहीँ आउँछन्, फेरि सेलाउँछ हामी कहाँ, लोकपालको मोडलमा जाने हो कि सिधै पार्लियामेन्टतिर अकाउन्टेबल बनाउने विधितिर जाने हो कि यो जुन संस्थागत कब्जा अब हुनुपर्ने थियो, सेपरेसन अफ पावर्स, हैन, जुडिसियरी, लेजिस्लेचर, एक्जिक्युटिभको, हामी कहाँ त्यो भएन। अब चिफ जस्टिसकै चोलेन्द्रको टाइममा त्यत्रो काण्डहरू हामीले देख्यौँ, हैन? यो ब्लड हुन थाल्यो कि। त्यसैले
के हो त उपचार, यसको उन्नत चाहिँ अर्को एक्सन के हुन सक्छ भन्ने कुराहरू हामीले हेर्नुपर्ने हुन्छ। र अहिले अघि करप्सनकै स्वरूपमा पनि अहिले हुँदा अब करप्सनलाई लिगलाइज गरेरै गर्ने पनि देखियो। त्यो अघि हिरा सुनको मैले सम्म टुङ्ग्याएँ, एउटा अर्को नियमावलीहरू बकाइदा संशोधन गरेरै गर्ने हैन। सार्वजनिक खरिद नियमावली चैतमा संशोधन गरेछ, 12औं संशोधन, असारमा आएर 13औं संशोधन गरेछ, बकाइदा लिगल्ली एकदमै मेटिक्युलस तरिकाले करप्सन गर्ने ताकि कोही नफस्ने, त्यो खालको चाहिँ देखिराखेको छ। अहिले सेभनको बारेमा धेरै प्रश्नहरू उठिराखेका छन्, यो ग्रान्ड चाहिँ यो सेटिङका कुराहरू हैन धेरै अगाडिदेखि आइराखेका छन्। त्यसैले यो ऐन दफा हैन हरेक उमा चाहिँ हामीले त्यो डुबेर यो इन्भेस्टिगेटिभ जर्नलिजमको महत्त्व यहाँ पनि चाहिँ अहिले देखिराखेको छ। 1.5 मिनट बाँकी छ, म अलिकति अब यो सबै कुराहरू हैन यो काण्डका आयामहरूबारे, करप्सनकै स्वरूपहरूबारे वी निड टु क्याच अप र इन्स्टिट्युसनल रिफर्म्समा नयाँ सिराबाटै बहस सुरु पर्ने भएको छ, किनकि भ्रष्टहरू आर अन एभरेज मच मोर स्मार्टर एन्ड इन्टेलिजेन्ट देन द रेस्ट अफ अस। त्यसैले क्याचअप गरौँ र हामी पनि यसमा चाहिँ अगाडि जाउँ। अब तनहु 1 मा मैले राजनीति सङ्ल्याउने मुद्दा बोकेर गएँ र पहिला जस्तो व्यक्तिगत मेरो छोरालाई जागिर लगाइदेऊ या मेरो आँगनै छोएर बाटो पिच गरिदेऊ भन्ने अलि थोर बहुत आए त्यस्ता मागहरू पनि, तर देशै सपार्नुहोस् है भन्ने खालको माग थियो। सो इन द्याट रिगार्ड हाम्रो डेमोक्रेसी पनि अलिकति मच्योर भइराखेको र मान्छेको एक्सपेक्टेसन पनि देशै सही ट्र्याकमा आएपछि अरू कुरा त तफसिलमा छुन् भन्ने खालको त्यो एक्सपेक्टेसन देख्दा मलाई खुसी पनि लाग्यो। र 3टा कुरा यो पहिला भनिन्थ्यो, स्पेसली पहाडी जिल्लाहरूमा मधेसमा एउटा खालको भाष्य छ कसरी चुनाव जित्ने भन्ने, सायद अमरेशजीले अलिकति भन्नु होला। पहाडमा चाहिँ मलाई जहिले पनि वार्न गरिएको थियो, इटा बिटा ठिटा हैन, इटा पनि चाहिन्छ, बिटा पनि चाहिन्छ, ठिटा पनि चाहिन्छ, यो बिना तपाईँ चुनाव लड्ने आँटै नगर्नुहोस् भन्थे। हामीले त्यो मोडेललाई परास्त गऱ्यौँ यसपालि हैन, न इटा न बिटा न ठिटा, एकदम सोचस्फूर्त किसिमले। सो द्याट्स गुड न्युज फर अब 84 सालको आम चुनाव र हाउ वी गो फर। अर्को यो पोजिटिभ एजेन्डा र नेगेटिभ एजेन्डा, मैले मेरो विपक्षीहरूको नामै लिएन, उच्चारणै गरिनँ हैन। अर्कोपट्टि प्योरली नेगेटिभ, मेरो 10 वर्षको छोराको पनि नागरिकता खै भन्नेसम्मका प्रश्नहरू आए हैन। अनि सारा खोजेछन् यिनीहरूले, यति सृजनशील यति कल्पना चाहिँ गरेर वर्स्ट आरोपहरू पनि त्यो त्यति। अब मैले उत्तर दिउँला भन्दै थिएँ, साथीहरूले यो नचला भने त्यतिकै सामसुम भयो, तर त्यो उत्तर दिन पाएको भए झन् मेरो अझै भोट बढ्थ्यो हैन। तर ती कुराहरू, त्यो पोजिटिभ र नेगेटिभका कुराहरू र जुन हत्खण्डाहरू हैन, अहिलेको जमानामा 4 जना प्रधानमन्त्रीहरू हेलिकप्टरमा उत्रेर आएर चक्लेट बाँडा जस्तो मन्त्री बाँड्दैको वाट प्लानेट डु दे लिभ अन भन्ने कुरा चाहिँ जनताले देखाइदिए क्या। जहाँ उत्रिएको थिएँ त्यहाँ 1700 भोट खसेकोमा कति मेरो 1100 भोट आएको छ हैन। जहाँ साडी बाँडे त्यहाँ मेरो भोट बढेको छ हैन। भनेपछि यो एउटा रियाक्सन के, यो चाहिँ यो इट्स भेरी एक्साइटिङ। यो चाहिँ मलाई लाग्छ यसले धेरै लेसनहरू दिएको छ, धेरै एकैचोटि यो सन्देशहरू धेरै कुराहरूको दिएको छ। र अर्को डायस्पोरा र सूचना प्रविधिको पनि महत्त्व यसपालि तनहुमा देखियो र यो पनि गुड न्युज फर इम्प्रुभिङ नेपाल्स डेमोक्रेटिक हेल्थ। डायस्पोरा जति सशक्त बनाऊ, अब ऐन नै लिएर आएर त्यो भोटिङ राइट नै दिनेतिर हामी गयौँ भने यो एकै झट्कामा क्लिनअप हुने पनि मैले देखिराखेको छु। आइसिटीका कुराहरू र अल्टरनेटिभ मिडियाको, अब यसको चाहिँ यो 2 एज्ड के डबल एज स्वord जस्तो छ हैन। अब पहिला अहिलेको म 12 दिनको क्याम्पेनिङमा लगभग युनिभर्सली रेकग्नाइज्ड भएँ तनहु जस्तो असाध्यै विकट टेरेन भएको ठाउँमा। त्यही प्रकृतिको राजनीति 48 सालदेखि मैले सबै हेरिराखेको छु। 48 सालमा सायद यो खालको जनसम्पर्क, फेसियल रेकग्निसन, नेम रेकग्निसनको लागि सायद 15 वर्षको राजनीतिक लगानी चाहिन्थ्यो होला क्या हैन। मैले 12 दिनमा त्यो गरेँ, कारण आइटी हैन, आइटी र यो अल्टरनेटिभ मिडियाको रिच। त्यसैले यसले अब यसका नेगेटिभ डिसइन्फर्मेसन मिसइन्फर्मेसनका कुराहरू पनि छन्, तिनलाई कसरी टेम गर्ने कुराहरू त छँदैछन्, तर यो सोझै राजनीतिज्ञ भोटरसँगै जोडिने र यो राजनीतिक कार्यकर्ताहरूको एउटा भद्दा पङ्क्ति जो बिचौलियाको रूपमा काम गर्न बाध्य बनाइएको छ, त्यसलाई हामीले वाइप आउटै गर्न सक्ने सामर्थ्य पनि राख्यौँ। सो एकदमै ट्रान्सफर्मेटिभ कुराहरू पनि यहाँ भएका छन् र मलाई लाग्छ यो लेनिनले भनेर रहेछन् हैन, देयर आर डेकेड्स व्हेन नथिङ ह्यापन्स एन्ड देन देयर आर विक्स व्हेन डेकेड्स ह्यापन भनेर रहेछ रुसी क्रान्तिमा। मलाई लाग्छ यो चैत 15 मा मैले नेपाली कङ्ग्रेसबाट नैतिक विद्रोह गरेर निस्केँ। यो अक्षम गिरोह र ग्रान्ड लार्सेनीको मुद्दा चाहिँ उठाएर मैले विद्रोह गरेँ। चैत 17 गते मैले राष्ट्रिय स्वतन्त्र पार्टी, अब म कम्युनिस्ट चाहिँ बन्न नसक्ने भए हुनाले एउटा वैकल्पिक लोकतान्त्रिक दल नै खोजीमा म राष्ट्रिय स्वतन्त्र पार्टीमा गएँ। चैत 19 गते म तनहु टेकेँ। चैत 20 गते मैले आफ्नो दाखिला गरेँ। 2 दिन निर्वाचन आयोगले समय लियो यो दाबी विरोध इत्यादि बारे। चैत 24 गते म मैदानमा उत्रेँ। वैशाख 7 सम्म मैले क्याम्पेन गरेँ घर दैलो, 42 वटै वडामा पुगेँ।
सकेसम्म बस्तीहरू त्यहाँका तनहुका आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनी सबैका पुगेसम्म आफ्नो सन्देश लिएर पोजिटिभ क्याम्पेन लिएर चाहिँ म पुगेँ। वैशाख 7 देखि मौन अवधि सुरु भयो। धेरै चलखेल त्यही पिरियडमा गरेँ तर काम लागेन। वैशाख 10 गते मतदान भयो। वैशाख 12 गते नतिजा आयो। वैशाख 15 गते आएर मैले सांसदको शपथ ग्रहण गरेँ हैन। चैत 15 देखि वैशाख 15 को बिचमा यो एउटा जुन एउटा अनुभव हासिल गरियो नि, यो मेरो विचारमा करप्सन, गुड गभर्नेन्स, इकोनोमिक चाहिँ रिफर्म्सहरूको यो सबैको लागि एउटा टर्निङ पोइन्ट होस् भन्ने मेरो चाहना पनि छ। अब बाँकी क्वेसनहरू पछि आउलान्, अहिलेलाई मैले यति एक मिनट एउटा प्रश्न मेरो तपाईँ माइक छोड्नु अगाडि, यो आजको छलफलको केन्द्रबिन्दुमा रहेको र तपाईँबाट आएको शब्द दुई शब्द ग्रान्ड लार्सनी परिभाषित गरिदिनुहोस् न बस्नु अगाडि। अब यो डिक्सनरी मिनिङ चाहिँ अब ठगीसँगै सम्बन्धित हो। महाठगी अघि सुशीलजीले पनि भन्नुभयो होइन। तर मैले इङ्गित गर्न खोजेको चाहिँ यो करप्सन कहिलेकाहीँ यो एउटै शब्द महत्त्वपूर्ण आफैमा होला तर यसलाई दोहोऱ्याउँदा त्यो महत्त्वहीन बन्दो रहेछ। अङ्ग्रेजीमा हामी क्लिशे भन्छौँ नि। सो एभ्रीबडी टक्स अबाउट करप्सन। नेपालीमा पनि भ्रष्टाचार हुनु, त्यो कहिलेकाहीँ एउटा फ्रेसनेस लिएर आउन सकियो भने अलिकति राम्रो हुन्छ भनेर मैले योभन्दा अगाडि एउटा 32 मिनटको मेरो करप्सनबारे, ललिता निवास काण्ड इत्यादि बारे चाहिँ बोलेको एकजना पूर्व सचिव रामकुमार शर्माको भ्रष्टाचार सम्बन्धी किताब। अहिले दुईटा सचिवले एउटा राम्रो किताब लेख्नु भएको छ भ्रष्टाचार सम्बन्धी। शरदचन्द्र पौडेल जसलाई गलत किसिमले फसाइएको थियो, उहाँले पछि निवृत्त भएपछि एउटा ठुलो भ्रष्टाचारको एउटा ठुलो किताब लेख्नुभयो। अर्को रामकुमार शर्मा उहाँले पनि लेख्नु भएको थियो। मैले त्यो दुईटैलाई इङ्गित गरेर त्यो कार्यक्रममा चाहिँ बोलेको। यसलाई चाहिँ मैले अलिकति यो हरेक नियुक्तिमा, हरेक प्रमुख नियुक्तिमा लेनदेन हुने, लगभग सबै महत्त्वपूर्ण नीतिहरू सेटिङबाट चल्ने, अघि मैले भने नि नियमावली नै संशोधन गरेर लिगलाइज गरेर जाने र त्यो सबैलाई चेक गर्न बसेका सार्वजनिक संस्थाहरू हाम्रा कन्स्टिट्युसनल बडिजहरू हुन्। अरू चेक्स एन्ड ब्यालेन्सेस गर्नुपर्ने हैन, लोकतन्त्रका सैद्धान्तिक संस्थाहरू हुन्छ नि, यसले बदमासी गर्यो भने त्यो एक्सेसेसहरू रोक्ने र डेमोक्रेसीलाई एउटा मोडरेटेड गभर्नेन्सको रूपमा अगाडि लाने संस्थाहरू चाहिँ कब्जामा। कसरी? अघि अख्तियारको जस्तै, निर्वाचन आयोगको जस्तै भनेपछि हरेक हाई प्रोफाइल नियुक्ति लेनदेन, हरेक नीति सेटिङमा। अब सीसीटीभी काण्डदेखि लिएर धेरै मैले हरेकको त्यसको भयो र त्यो रोक्नुपर्ने सार्वजनिक संस्थाहरू, पब्लिक इन्स्टिट्युसनहरूको क्षयीकरण कब्जा मार्फत हैन, त्योलाई चाहिँ इङ्गित गर्नलाई यो ग्रान्ड लार्सनी भनेर अलिकति नेपालको हकमा बृहत्तर रूपमा चाहिँ मैले परिभाषित गरेको। धन्यवाद। वास्तवमा यो मानव तस्करी मुद्दा मात्र होइन, यो राष्ट्रको क्रेडिबिलिटीको कुरा हो। हाम्रो राष्ट्रको क्रेडिबिलिटी वर्ल्डमा कसरी जाने, यो ठगी मुद्दा मात्र होइन, करप्सन मुद्दा मात्र होइन, यो एउटा बिचौलिया तन्त्र कसरी हाबी भएछ हाम्रो राष्ट्रमा त्यसको आइना मात्र हो, एउटा एक्जाम्पल मात्र हो। यस्ता सबै, किनकि म यहाँ केही डकुमेन्ट लिएर प्रस्तुत भएछु, एउटा केस स्टडी पनि छ। मैले बारम्बार सञ्चारकर्मी साथीहरूलाई के भनिरहेको छु कि म 100वटा फाइल अध्ययन गरिरहेको छु। 100वटा फाइलमध्ये एउटा फाइल एउटा यो मानव तस्करीको मुद्दामै एउटा केस स्टडी जाहेरी सहित र इभन राज्यको बिचौलियाको पहुँच कसरी मन्त्री परिषददेखि लिएर गृह मन्त्रालयदेखि लिएर परराष्ट्र मन्त्रालय सबैको पत्र उसको हातमा छ। त्यो पत्र देखाउँदै ठगी गरेको छ। इभन नकली आइडी कार्ड बनाएर ठगी गरिरहेछ। त्यस कारण मैले एउटा केस स्टडी पनि भन्न चाहन्छु। कारण कि हामी यो 15 वर्षमा जुन हामी एउटा लोकतन्त्र बनाए, लोकतन्त्र कन्भर्टेड केमा भयो? दलतन्त्रमा भयो। लोकतन्त्र दलतन्त्र फरक कुरा हो। लोकतन्त्र रुल अफ लबाट चल्छ, दलतन्त्र रुल बाई ल चल्छ। दलपतिले जे भन्छ त्यही कानुन हुन्छ। त्यो हाम्रो दलतन्त्रमा कन्भर्ट भएछ। म यहाँ सम्पूर्ण बुद्धिजीवी साथीहरूलाई म के आग्रह गर्न चाहन्छु भने हाम्रो लोकतन्त्र होइन। किन 15 वर्ष म लगातारै सांसद भइरहेको छु, त्यस कारणले म त्यहाँ देखिरहेको छु कसरी दलपतिले कब्जा गरेछ। दलपति कब्जा गर्ने एउटै टुल हो, इफेक्टिभ टुल, करप्सन गर्ने, पैसा एकुमुलेट गर्ने, किनबेच गर्ने र त्यसबाट कसैलाई त्यससँग कम्पिट गर्न नसक्ने। होल अथोरिटी करप्सनमा इन्भल्भ छ। मैले यो करप्सनको इस्युले, त्यस कारणले हामी युएनको एउटा मेम्बर पनि हो। यो करप्सनको कारणले, खास गरी भुटानिज रिफ्युजीको स्क्यामको कारणले जो नेपालीहरू ड्यू प्रोसेसबाट बाहिर गएछ त्यसमाथि पनि क्वेसन र सस्पिसन डाउट भइरहेछ। र पहिला जुन लिगल प्रोसेसबाट भुटानिज शरणार्थी रिफ्युजी गएछ त्यसमाथि पनि क्वेसन उठिरहेछ, किनकि अमेरिकामै एफबिआईहरूले इन्भेस्टिगेसन स्टार्ट गरेछ जो सुनिन्छ। त्योभन्दा पनि मैले के भन्न खोजेको भने यसमा सानो माछा मात्र समातिएको छ।
यदि पूर्व गृहमन्त्रीलाई ठुलो माछा भनिन्छ भने यो सञ्चारकर्मी अथवा हाम्रो बुद्धिजीवीहरूको भुल हुनेछ। म तपाईँलाई यसमा कारण बताउन चाहन्छु। योभन्दा पहिला अहिलेको जुन आइजी हुनुहुन्छ उहाँ एसएसपी हुनुहुन्थ्यो। एउटा जाहेरी छ, जाहेरी दिएको मान्छेको नाउँ छ रामकुमार रेग्मी, दाङको मान्छे हुन्। उसले सन्देश शर्मामाथि जाहेरी दिएको थियो कहिले 2079 साल अनि 18 गते जेष्ठमा दिएको थियो। त्यो दिएको बेला 2 जना मान्छे समातेको थियो, तर गृहमन्त्रीको ठाडो आदेशले त्यसलाई छोडियो। त्यो बेला अहिले समातेको गृहमन्त्री थियो त्यहाँ। त्यो बेला एसएसपी उहाँ नै हुनुहुन्थ्यो, अहिलेको आइजी। दोस्रो कुरा मैले के भन्छु भने त्यसले कसरी पैसा लिएछ, प्रोसेसिङको लागि सबैसँग पहिला 5 लाखको दरले लिन्थ्यो। यहाँ पैसाको सबै दिएछ, उसको व्हाट्सएप मेसेज पनि मैले सबै स्क्यान गरेर ल्याएको छु। इभन बढी प्रेसर दिएपछि इलेक्सनको दरमियान त्यो व्यक्तिहरू गयो गृहमन्त्रीकै कन्स्टिट्युन्सीमा कि हाम्रो पैसा दिलाइदिनुहोस्। उसले भन्यो अलि हल्लै नगर्नुहोस् न, म चुनाव हार्छु, चुनाव पछि म यो दिलाउने प्रक्रिया सुरु गर्छु। किनकि डाइरेक्ट संलग्नता छ। यहाँ तपाईँलाई म बताउँछु, केही म डकुमेन्ट यहाँ देखाउन चाहन्छु। हेर्नुहोस्, यो गृह मन्त्रालयको पत्र कहाँ छ? पराष्ट्र मन्त्रालयले लेखिएको छ। त्यो पत्र बिचौलियाको हातमा छ, त्यो देखाएर ठगी गरेको हो। दोस्रो, यो मुख्य सचिवले शङ्कर बेराई गरेको साइनको पत्र हो, गृह मन्त्रालयले लेखिएको पत्र हो, त्यो पनि बिचौलियाको हातमा छ। बिचौलियाले देखाएर ठगी गरेको छ। हेर्नुहोस्, हामी तपाईँको प्रक्रिया अगाडि बढाइरहेछौँ। यो यस्तै आइडी कार्ड बनाएर कि हामी फलानु फलानुको बनाइरहेछौँ, तपाईँको बनाउँछु, त्यो ठगी गरिरहेको छ। यो ग्लोबल आइमीको चेक हो 90 लाखको। उसले 4 करोड दिँदाखेरि प्रेसर दिएपछि 90 लाख फिर्ता गर्यो, तर त्यो चेक बााउन्स भएछ। त्यो चेक यहीँ छ। अर्को चेक पनि छ 30 लाखको चेकको, यहाँ पनि यो पनि बााउन्स भएछ। यसमा अरबौँको पैसा उठ्या छ। र यहाँ मैले एउटा केस स्टडीको लागि ल्याएको छु कि कसले कति पैसा दिएछ। रामकुमार रेग्मीको ग्रुपले 1,02,50,000 रुपियाँ दिएको थियो। विराज पाण्डेले 20,000 दिएको थियो। डम्बर खत्रीले 15,50,000 दिएको थियो। यज्ञ ओलीले 20 लाख दिएको थियो। समीर लामछानेले 15 लाख दिएको थियो। गौतम गिरीले 20 लाख दिएको थियो। सुजल केसीले 25 लाख दिएको थियो। चन्द्र बहादुर खड्का 20 लाख दिएको थियो। यस्तै मैले यहाँ लिस्टेड छ। यो मेरो डकुमेन्ट होइन, यो प्रहरीमा अपराध अनुसन्धानमा दिएको जाहेरीको कपी म यहाँ लिएर आएको छु। यो 15 वर्षमा हाम्रो राज्य कसरी अगाडि बढ्यो त्यसको म एउटा खाका तपाईँहरूको सामने बताउँछु। पहिला कुनै पनि रेगुलेटरी बडी हो, चाहे क्यानको डिजी होस्, क्याब भनेको सिभिल अथोरिटी अफ सिभिल एभिएसन अथोरिटी अफ नेपाल, त्यसको नागरिक उड्डयन प्राधिकरणको डिजी आजकल बिचौलियाले नियुक्ति गर्छ, मन्त्री प्रधानमन्त्रीले नियुक्ति गर्दैन। अहिले कुनै पनि डिजी, सचिव, रेगुलेटरी, चाहे सम्पत्ति शुद्धिकरणको डिजी हो, चाहे राजस्व अनुसन्धानको डिजी होस्, त्यो तिनीहरू नियुक्तिको लागि कहाँ जान्छ? बिचौलियाकै यहाँ जान्छ। त्यसले पैसा बास्केट फन्ड बनाएको छ, हुन्छ, दिन्छ। त्यो तिनटै यहाँ एउटा मेजर करप्सनको टुल के हो भने अरू कन्ट्रीमा गभर्मेन्ट रुलिङ पार्टीले करप्सन गर्छ, अपोजिसनले हल्ला गर्छ। यहाँ अल पार्टी करप्सन छ, अल पार्टी कन्सेन्सस करप्सन छ। दिस इज द न्यू टर्मिनोलोजी इन नेपाल ओन्ली। र दोस्रो कुरा के छ भने यहाँ करप्सनको विभिन्न रूप छ, जुन केही रूप उहाँले भन्नुभएछ हाम्रो पूर्व वक्ता माननीय डाक्टर स्वर्णी बाग्लेले। म त्यसमा केही थप दिन चाहन्छु, त्यसमा केही एडिसन गर्न चाहन्छु। उहाँ सेयर मात्रै कुरा भन्नुभएछ। मैले देखेको बुझेको 1000 व्यक्तिको पैसा दुबईमा क्यापिटल फ्लाइटको थ्रु गएछ। सैकड़ों मान्छेको घर छ, उसँग गोल्डन भिसा छ, यहाँ ठुला घराना छ। त्यसमा पोलिटिशियन, हाइली ब्युरोक्रेट्स र बिजनेसम्यानको पैसा छ। 15-20 जना ब्रोकरलाई समातेर कारबाही गर्यो भने नेपालको इनेक्सस टुट्छ। उसलाई समातेर कि इन्ट्रोगेट गर्यो भने तिमी कुन कुन नेतालाई कति पैसा दिएछ, कुन कुन नियुक्तिमा कति गरेछ। त्यस कारणले हरेक नियुक्ति आजको दिनमा उसको टेन्डर छ, त्यसको कस्ट छ, कसले टेन्डर बिड गर्छ। ठुला ठुला पैसा म तपाईँलाई बताउँदैछु, चाहे एनटिएको नेपाल टेलिकम अथोरिटीको होस्। र यस्ता भ्रष्टाचारको जुन पेमेन्ट छ नेपालमा हुँदैन, त्यो बाहिर उसको ट्रान्जेक्सन हुन्छ। त्यसकारण नेपालको ब्याङ्किङ सिस्टम त्यसबाट छैन। त्यस कारणले दुई थरीको करप्सन छ। एउटा करप्सन छ इभेन्ट बेसिस, एउटा करप्सन छ पोलिसी बेसिस। पोलिसी करप्सन डरलाग्दो छ।
जस्ट लास्ट इयर तपाईले सीसी मैले बारम्बार भने पनि पार्लियामेन्टमा पनि भने कारण यहाँ पनि भन्छु लास्ट टाइममै बिचौलियाले बजेट बनाए अर्थमन्त्रीले पढिदियो र सर्वदलीय संसदीय समितिले त्यो चोखाइदियो किन कि सर्वदलीय भ्रष्टाचार थियो कि सीसीटीभीमा केही राम्रोसित देखिएन त्यो चोख्याइएको हो मैले संसदमा पनि भनेको थिएँ त्यो समितिको संयोजक थियो हाम्रो लक्ष्मणलाल कर्ण त्यही पाप लागेर उहाँको जमानत जफ्त भएको हो जनताले तय गर्छ नि मैले तपाईहरुसँग के विनम्रता साथ अनुरोध गर्छु कि आजको दिनमा सोशल मिडियाको लाख डिमेरिटको बाद पछि पनि एउटा पावरफुल टुल छ आजको दिनमा पावरफुल इफेक्टिभ टुल छ सोशल मिडियाले नै यो करप्सनलाई कारबाही गराउन अगाडि बढिरहेछ अस्तिको दिन भन्दैछु यहाँ जम्मैले अरेस्ट भइसकेपछि वाहवाही लिइरहेछ तर अरेस्ट भइरहेको थिएन कसरी भयो त म बताइदिन्छु 3 बजे यही अनि पुलिसको हायर अफिसर रिटायर्ड देवेन्द्र सुवेदी हुन्छ इज वान अफ द कम्पिटेन्ट अफिसर एन्ड अनेस्ट अफिसर थियो 3 बजे राति पुलिस गएको थियो किनकि त्यो बहादुर राय माझी भागेको कारणले पुलिसको मुख पोल्या थियो कि यो पनि भाग छ त्यसकारण 3 बजे गए चुकुल लगेर 2 घण्टा फोन घुमाउँदै गयो देशको सम्पूर्ण अथोरिटी आइजी देखि लिएर प्रधानमन्त्री देखि लिएर सबै लास्टमा एउटा डीपीएम को फोन उठ्यो र दौडेर गएर डीपीएम कहाँ गयो पीएम के यहाँ कि तुरन्त फेरि पुलिस फिर्ता गर्नुस् गृहमन्त्रीले आदेश दिएर विड्र गर्नुस् न त कोलिसन टुट्छ र सरकार जान्छ पाखुरा सुर्किँदै गयो यस्तो भएन भने हामी मान्दैन पुरा पार्टी हाम्रो विरुद्धमा जान्छ त्यो भन्दै लास्टमा पीएम कम्पेल भएर फोन पनि गर्यो होम मिनिस्टरलाई तबसम्म पुलिसले के गरेको थियो ढोका तोडेर अरेस्ट गरेर लगिसकेको थियो त्यसपछि होम मिनिस्टरको रिप्लाई आयो कि त्यो त टेकु पुगिसकेको थियो त्यो नपुगेको भए त्यो दिन त्यसकारणले यो घटनामा यदि हामी सञ्चार माध्यमलाई म विशेष अनुरोध गर्न चाहन्छु तपाईहरु सजग रहनु या नागरिक समाजको सतर्कता र यसलाई वाच गर्ने टेन्डेन्सी रहेन भने यो त्यतिकै थाम्थुम हुन्छ 3 दलको नेता शीर्ष नेताको मिटिङै त्यसैको लागि हुन्छ कसरी यसबाट निस्किने किनकि यो अगाडि बढ्यो भने अहिलेको एक्जिस्टिङ लिडरशिप तीनटी पार्टीको लिडरशिप स्टेकमा छ न्यू लिडरशिप इमर्ज हुन्छ यो घटना टर्निङ पोइन्ट नेपालको पोलिटिकल टर्निङ पोइन्ट हो नेपालको यसको लार्जर कन्टेक्स्टको लार्जर पिक्चरमा अहिले भन्न चाहन्छु नेपालको न इकोनोमी नेपालीको हातमा छ न नेपालको डेमोक्रेसी नेपालीको हातमा छ दुईटै डेमोक्रेसी पनि विदेशीको हातमा कन्ट्रोल छ किन कन्ट्रोल छ इन्डाइरेक्टली किन लिडरहरू तिनीहरूको टुल्स छन् तिनीहरूको इन्फ्लुएन्समा काम गर्छन् तिनीहरूको इन्ट्रेस्टमा काम गर्छन् र दोस्रो इकोनोमी पनि जुन रियल नेपाली छ उसको हातमा छैन त्यसकारणले इकोनोमी जबसम्म हातमा हुँदैन र कम्प्लिट जुन 15-20 वर्षमा जुन बिचौलिया तन्त्र डेभलप भएको छ पहिला पनि करप्सन हुन्थ्यो तर नेताहरू डाइरेक्ट लिन्थ्यो चुनावको लागि 1 लाख 2 लाख 5 लाख 10 लाख लिन्थ्यो अहिले के भएको छ भने करप्सनको जुन साइज यति बढिरहेको छ अर्बौंमा करप्सन हुन्छ म एउटा एक्जाम्पल दिन चाहन्छु एनसेलको जो मूल कम्पनी छ एक्जियाटा कम्पनी छ जसको 80% सेयर छ त्यसको हेडक्वार्टर मलेसियामा छ त्यहाँ 75 करोडको डिल भएछ यो बेला पहिला प्रधानमन्त्रीको छोरा गएर 12.5 करोड बुझेर कि जुन 2029 मा उसको जनवरीमा नेपाल सरकारले ह्यान्डओभर गर्नुपर्छ बुट सिस्टमबाट बनेको बिल्ड अपरेट एन्ड ट्रान्सफर त्यो ट्रान्सफर गर्ने नेपाल सरकारले कहिले 2029 अर्को 6 वर्ष भित्र ट्रान्सफर गर्नु 2029 को जनवरीमा ट्रान्सफर गर्नुभयो त्यसलाई ट्रान्सफर नगर्नलाई अझ अनदर तरिकाले 25 वर्ष थप्नको लागि अर्को कम्पनी नामाकरण गरेर अर्कोलाई टेक ओभर गराएर त्यो गर्नलाई 75 करोडको कमिटमेन्ट छ त्यो 12 करोडको अति पेड पनि भइसक्यो यस्ता कुराहरूलाई हामी नजर ट्र्याकिङ गरिराखेका हुन्छौँ यो जुन जति करप्सनको इस्यु छ करप्सन इज नट ओन्ली यसले के हुन्छ यहाँको शिक्षा बिगाडिदियो यहाँको हेल्थ बिगाडिदियो यहाँको इन्फ्रास्ट्रक्चर बिगाडिदियो यहाँको समाजलाई बिगाडिदियो अनि सोशल फ्याब्रिकलाई तोडिदियो किनकि आज युवाहरू विदेश नि बाध्य छ करप्सन इज नट ओन्ली करप्सन इज द यसको इम्प्लिकेसन लार्जली हरेक सेक्टरमा परेको छ करप्सनको कारणले यहाँको गभर्नमेन्ट एजुकेसन सिस्टम मिन्स पब्लिक एजुकेसन सिस्टम कम्प्लिटली ध्वस्तमा छ कोमामा छ गभर्नमेन्ट हेल्थ सिस्टम कम्प्लिटली कोमामा छ र गरिबको छोराछोरी विदेशी नै बाध्य छ त्यस कारणले र त्योभन्दा अर्को करप्सनको एउटा रूप के छ भने यहाँ बस्ने आफ्नो छोराछोरीलाई हुने खानेको कुरा गर्दैछु दुई थरीको छ त्यसको छोराछोरी विदेश जाने यहाँबाट हुन्डीबाट पैसा आने 10-20 जना हुन्डी व्यापारीलाई कारबाही भयो भने त्यसैबाट थाहा हुन्छ कि कति करप्सन भइरहेछ त मैले यो खास गरी म यो मेन पोइन्ट पाउन चाहन्छु नक्कली शरणार्थीको इस्युमा राज्यको जसको काम रुल अफ ल कायम गर्ने होम मिनिस्ट्री त्यही इन्भल्भ छ जसको प्राइम मिनिस्टर अफिस इन्भल्भ छ जसको काम देशमा गभर्नेन्स गर्ने डेभलपमेन्ट गर्ने र देशलाई अरू देशमा चिनाउने एउटा प्रोग्रेसिभको माध्यमबाट एउटा कम्पिटेन्ट देशको मार्फत एउटा डेभलप देशको मार्फत र त्यहाँ पनि भएको छ किनकि यसमा
तलदेखि माथि इन्भल्भ छ। यदि डाइरेक्ट नइन्भल्भमेन्ट भएको भए बिचौलिएको हातमा। त्यस कारणले यो एउटा इक्जाम्पल हो। यस्ता दशौं केस छ कि कसरी गभर्नमेन्ट अथोरिटीको अल डकुमेन्ट इन ह्यान्ड विथ बिचौलिया बार्गेनिङको लागि देखाउनको लागि कि लुक आई हेभ सो एक्सेस विथ प्राइम मिनिस्टर एन्ड पार्टी लिडर एन्ड सच पावरफुल मिनिस्टर, सो यु क्यान पे मी एन्ड योर वर्क कम्प्लिट हुन्छ, त्यो भन्दै अगाडि बढेको छ। त्यस कारण अहिलेको च्यालेन्ज के हो भने मैले देखिरहेको छु, एकदम नजिकबाट निहालिराखेको पनि छु, किनकि यो घटनाको उठान मैले अस्ति संसदमा अर्थवस्थ भएको थिएँ। त्यो कुनैमा आवेशमा आएको थिएन या कुनै मूर्खताले पनि आएको होइन। म एउटा पढे लेखेको बुद्धिजीवी हो, तर मैले एउटा फ्रेस छ पोलिटिकल साइन्समा पार्लियामेन्ट्री डेमोक्रेसीको लागि। यो पार्लियामेन्ट कम्प्लिटली नेकेड छ, न्युड छ, म हाफ नेकेड भएँ। किन पार्लियामेन्टले त्यसको पनि म भन्दिनँ चाहिँ यहीँ हाम्रो वहीँ स्वर्णिमजीसँग नि भेट्न गएको थिएँ। आज संसदलाई बोल्ने छैन, पहिले डिसिजन गरिसकेको थियो। एउटा पार्लियामेन्टमा एउटा कमिटी हुन्छ, त्यसलाई कार्य व्यवस्था समिति भन्छ कि दलहरूका सांसदहरूलाई बोल्न नदिने, करप्सन केसमा बोल्न नदिने। मतलब मैले भने कि म त्यस्तो स्ल्याब होइन कि राष्ट्रपतिको पत्र सुन्नको लागि यहाँ आएको, म त मेम्बर अफ पार्लियामेन्ट हो, जनताको प्रतिनिधि, मलाई त्यो विषयमा बोल्न दिनुपर्छ। सभामुखले श्रीमती एक दिन त हल्ला गरे पनि अर्को दिन पनि पहिले उहाँहरू निर्णय गर्नुहुन्छ, किनकि यो अल पार्टी करप्सनलाई ढाकछोप पार्लियामेन्टबाट नै हुन्छ। तपाईँले पार्लियामेन्टलाई जुन भन्नुहुन्छ कि एकदम अटोनोमस छ, पिपुल रिप्रेजेन्टेटिभ छ, आई डोन्ट फिल द्याट। किनकि नेपालको पार्लियामेन्ट आफैमा सबभन्दा विकेस्ट पार्लियामेन्ट हो, निरीह हो र दलपतिको खुट्टासँग बाँधिएको। अनि किनकि त्यो दलपतिले डिसाइड गर्छ कि उसको इन्ट्रेस्टबाट चल्छ, हात उठाउने मात्र पार्लियामेन्ट हो। संयोगले मैले यसपालि इन्डिपेन्डेन्ट हुन पाएँ, न त यदि म पनि काङ्ग्रेसको पार्लियामेन्टेरियन भएको भए यो बोल्न पाउँथेन या सत्य जनताको अगाडि राख्न पाउँथेन। दोस्रो क्रममा आफ्नो पर्सनल कन्टेक्स्टमा पनि भन्न चाहन्छु कि हिजो कमरेसिङ मैले भनिसकेको छु कि नोमिनेसन जुन 2079 को यसपालिको मेम्बर अफ पार्लियामेन्टको रूपमा मैले प्रतिनिधि सभाको सदस्यको रूपमा नोमिनेसन दिँदाखेरि त्योभन्दाको पहिला अमरेश सिंह मरिसकेका छ। त्यसको श्राद्ध पनि तपाईँहरू हिन्दू मेथडबाट गर्दा हुन्छ। तर त्यो पहिला अमरेश सिंहको खुबी के थियो कि स्टेट क्राफ्टलाई म नजिकबाट निहालिएको छु, देखेको छु कि हाउ मच फरेन इन्टरभेन्सन इन नेपाल, हाउ मच लिडर्स आर करप्ट एज वेल एज लोयल टु द फरेनर्स, नट लोयल टु द पिपुल एन्ड कन्ट्री। त्यो मैले त्यो बुझाएको छु। त्यसको त्यस कारण बिस्तारै त्यसलाई म पिपुलमा यसलाई लग्न खोजेकै हो, किनकि बाँकी जीवन देश र जनताप्रति म समर्पित गरेको छु। चाहे एक दिन बाँचौँ, एक मिनट बाँचौँ, चाहे 10 वर्ष बाँचौँ। त्यस कारणले मैले यसको केही पाटो बिस्तारै अध्ययन गर्दै विथ डकुमेन्ट, जस्तै आज म डकुमेन्ट समेत लिएर आएको छु, त्यस्तै म हरेक केसको स्टडी के दुबईमा कतिजना घर छ, कतिजनाले 5 इयर्सको गोल्डन भिसा लिएछ। 5 इयर्सको गोल्डन भिसाको मतलब के हुन्छ भने 5 वर्षमा ऊ हजारौँचोटि लाखौँचोटि जान पाउँछ। त्यसको शर्त के छ भने $25,000 त्यहाँ इन्भेस्टमेन्ट हुनुपर्छ। त्यहाँ त्यो 2019 मा त्यो एक्ट चेन्ज भएको। पहिला केटी फ्ल्याट किन्न पाउँथ्यो दुबईमा, अहिले भिल्ला पनि किन्न पाउँछ, ल्यान्ड साइड किन्न पाउँछ। त्यो पनि त्यो बेला एमेन्डमेन्ट भयो। त्यस कारणले हाम्रो जुन करप्सनको डेस्टिनेसन आजको दिनमा सिङ्गापुर छ, कम्बोडिया छ, इभन समहाउ लाओस छ, दुबई छ, कुछ अफसोर कन्ट्रीहरू छन्, ब्याङ्कक छ। यहाँ ट्रान्जेक्सन हुन्छ। जुन बिचौलियाहरूको अफिस यिनीहरूमा छ, तपाईँले जुन मेजर बिचौलियाहरू जति चिन्छ, म त चिन्छु 10-20 जना बिचौलिया नाम चाहिँ, तर पर्सनली नाम लिन गाह्रो छ। किनकि सत्ताको नजिकबाट मैले निहालेँ। म सत्तामा कहिले पनि गएन, म कहिले पनि लाभको पदमा गएको छैन। मैले बारम्बार जुन मलाई एकजना अहिलेको गणतन्त्रको पम्फा देवीले एकजना उभ्याएर मेरो विरुद्धमा एप्लिकेसन दिलाउनु, म भोलि आफै अख्तियार प्रमुखको निवेदन दिएर कि मेरो सम्पत्तिको छानबिन होस् र त्यसलाई पब्लिक गरियोस्। किनकि म हरेक साल आफ्नो सम्पत्ति त पार्लियामेन्ट सेक्रेटरिएटमा बुझाइराखेको हुन्छु। म लगातार सांसद छु। मेरो पद सार्वजनिक पद हो, तर लाभको पद होइन। सांसद लाभको, म ल मेकर हो, ल मेकरको पद सार्वजनिक पद हुन्छ, पब्लिक पोस्ट हो, नट बेनिफिसियल पोस्ट हो। किन मैले कुनै एक्जिक्युटिभमा साइन दिएको छैन, कसैलाई ठेक्कापट्टा या लेनदेनमा त हाम्रो त संहिता हुँदैन नि। त्यस कारणले मेरो डिसिजनबाट कुनै पनि नेपाल र नेपालीको हार्म अहिलेसम्म भए पनि छैन। त्यस कारणले लास्टमा मैले के भन्न चाहन्छु भने हाम्रो धेरै इस्यु छन्, तर आजको इस्युको मल्टिपल इम्प्लिकेसन छ। यसलाई यो जुन अगस्त ग्यादरिङ छ, यहाँ आफ्नो अनि फिल्डको सबै पर्टिनेन्ट पिपुल आउनुभएको छ। त्यस कारणले मैले तपाईँहरूसँग के हुन्छ, यो पर्टिनेन्ट इस्युमा तपाईँहरूले यदि सजग भए, खास गरी सञ्चार माध्यमसँग मेरो विशेष आग्रह छ कि तपाईँहरू लेखिरह्यो भने जति समाते त्यसलाई कारबाही हुन्छ। यदि लेख्ने भने बोल्न छोड्यो भने जो समाते छ त्यसलाई गोलमटोल गरेर 2-4 जना कर्मचारीलाई फसाएर यो केस उन्मुक्ति हुन खोज्दैछ। त्यो मैले एकदम नजिकबाट बुझिरहेको छु। मैले त्यस कारणले, किनकि यसको जर धेरै छ, तर यसले हाम्रो राष्ट्रको विजत गरेको छ।
यसले हाम्रो राष्ट्रको क्रेडिबिलिटी कस्तो हुँदैछ। हरेक साल हाम्रो पासपोर्टको र्याङ्किङ तल झरिरहेछ, त्यो र्याङ्किङ पनि हेर्नुहोस्। पासपोर्टको र्याङ्किङ झर्ने कारणले जुन अनएराइभल भिसा हुन्छ त्यसको नम्बर अफ कन्ट्रीको सङ्ख्या पनि घट्दै जान्छ। अनि त्यस कारणले हाम्रो कन्ट्रीको क्रेडिबिलिटी, हाम्रो पिपुलको फेथ स्टेकमा छ र कन्ट्रीको डेभलपमेन्ट कम्प्लिटली लकजाम छ। यो सबैलाई खोल्नको लागि यो एउटा डिपार्चर हुन सक्छ, यो एउटा टर्निङ पोइन्ट हुन सक्छ। यो टर्निङ पोइन्टमा तपाईहरुको मार्फत सम्पूर्ण नेपालीलाई आह्वान गर्न चाहन्छु कि हामी सबै एकजुट हौं र सदनबाट यसको छनौट, सदनको मार्फत यसमा न्याय हुँदैन। यसको लागि नागरिक समाज सडकमै आउनुपर्छ। जब जब ठूलो काण्डको भ्रष्टाचारको कारबाहीको लागि सडक नै अन्तिम शक्ति हुन्छ, जनता नै अन्तिम शक्ति हुन्छ, सदन त्यसको लागि इफेक्टिभ टुल हुँदैन। म एउटा पार्लिमेन्टको सदस्यको हिसाबले पनि भन्छु कि त्यो पार्लिमेन्टबाट प्रेसर परेर यो छानबिन अगाडि बढ्छ या कम्प्लिट एन्डसम्म जान्छ, यो मलाई लाग्दैन। दिस इज द भेरी फ्याक्चुअल थिङ्स। अनि त्यस किनकि 3 पार्टी त बोल्दैन, बोल्ने भए पनि त्यसलाई रोक हुन्छ। अस्ति सुनिल शर्मालाई बोल्यो, चिफ भोलिपल्ट रमेश लेखकले त्यसलाई थ्रेट गरेको, तिमी किन बोल्यो बाहिर गएर? म तपाईँलाई बताउँछु, तपाईँ सुनिल शर्मालाई इन्टरभ्यू लिएर सोद्धा पनि हुन्छ। अनि त्यस कारणले यस्तो जुन हुन्छ, त्यस कारणले जुन मेरो विचारले, तर आज मैले पम्फादेवी भनेको वास्तवमा पञ्चायतको पम्फादेवी भन्दा गणतन्त्रको पम्फादेवी बढी करप्ट छ। मैले त्यो गीत पनि गाएँ, 46 सालको सडक आन्दोलनमा भाग लिएको थिएँ। त्यसमा एउटा कुनै वामपन्थीले गीत गाएको थियो, पम्फादेवी ठकुरीको स्विस ब्याङ्कको पैसा नेपाललाई लगाइदियो र सामन्तीको छाला घाममा सुखाइदियो, यो नारा लागेको थियो। अब हामी त्यो बेला कलेज पढ्थेँ, अब बहुदलको लागि हामी 46 सालमा आन्दोलन गरेको मान्छे तपाईँको आगे बोल्छु, त्यो बेला पनि थुनामा गएको थिएँ। जस्तै 63 मा रामेशले लेखेका थिए नि, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, फेर देशको मुहार। त्यस्तै अहिले गाउँ गाउँ बस्तीबाट उठेर यो भ्रष्टाचारको विरुद्धमा हुने बेला छ। भ्रष्टाचारी जोसुकै हुन्छ त्यसलाई कारबाहीको दायरामा ल्याउनुपर्छ। भ्रष्टाचारी को न लिङ्ग हुन्छ, न जात हुन्छ, न धर्म हुन्छ, न उसको कुनै पार्टी हुन्छ। यदि कुनै समुदायको नाममा, लिङ्गको नाममा, जातको नाममा, धर्मको नाममा, पार्टीको नाममा बचाउन खोजिन्छ भने नेपाल र नेपालीको अस्तित्व रहँदैन। यति भन्दा म 2 शब्द अन्त गर्छु। धन्यवाद। जय राष्ट्र। बस्नु अगाडि नि माइकमा रहँदै गर्दाखेरि तपाईँले म जस्ताले भन्दै गरेको थियो कि बल्ल बल्ल ठुलो माछा समातिएछ भनेको हुँदा तपाईँले सुरुमै भन्नुभयो कि सानो माछा मात्र समातिएको छ। त्यसैले अलिक प्रस्ताइदिनुहोस्, सानो माछा गृहमन्त्री भएको मान्छे समातिएको छ, योभन्दा अगाडि समातियो होला, तर यस्तो जर्जर विषयमा तत्कालै समातिएको छ, त्यो उसलाई सानो माछा नभन्ने होइन। एउटा कुरा के भने, यत्रो ठुलो स्क्यान्डलमा कुनै गृहमन्त्रीको हैसियत हुँदैन या कुनै मन्त्रीको हैसियत हुँदैन करप्सन गर्ने। यो पोलिसीगत करप्सन हो र ठुला स्केलको करप्सन हो। त्यसमा प्राइम मिनिस्टर र क्याबिनेटको डिसिजनहरू मैले तपाईँलाई देखाइरहेको छु। अहिलेकी मुख्य सचिव, त्यो बेला मुख्य सचिवको सिग्नेचर पनि मैले देखाइरहेको छु। त्यो एक अर्कोको कन्फिडेन्समा गरिएको निर्णय। त्यस कारणले यसको पुरै तारतम्य समात्नुपर्छ। जसरी अहिलेकै गृहमन्त्रीको नजिकको मान्छेहरूलाई समात्यो भने त्योभन्दा झन् बाहिर जान्छ। मैले कहाँ लग्न खोजेको भने इन्भेस्टिगेसनको दरमियान, जसरी यहीँ मैले भने कि देवेन्द्र सर हुनुहुन्छ कि जसले पोल्छ, जस्तै कुनै क्रिमिनलले, कुनै मर्डरले पोल्छ कि अमरेश सिंह पनि संलग्नता छ भने अमरेशलाई पनि समातेर इन्ट्रोगेट हुन्छ नि, त्यस्तै त्यहाँ पोलिरहेछ, त्यसलाई बिहान चाहिन्छ। मैले एउटा बिहानको इक्जाम्पल दिन चाहन्छु। यहीँ अख्तियार, पूर्व अख्तियार प्रमुख पनि हुनुहुन्छ। एउटा रनियार भिसी थियो धरानको, डाक्टर रनियार, उसले बिहान दिएको थियो कि मैले 7 करोड फलाउने नेतालाई दिएँ र मेरो नियुक्ति भयो। त्यो बिहानको पन्ना नै अख्तियारको प्रमुख र त्यहाँ सहसचिव मिलिमतोमा निकालिएको छ। त्यो एकजना यहीँ आइविटनेस हुनुहुन्छ, उहाँलाई थाहा छ, पुरञ्जनजीलाई थाहा छ कि त्यो पन्ना निकालेको नै। यहाँ पनि अस्ति के गरिरहेको थियो भने, मैले पुलिसको हाई अथोरिटी एआइजीको लेभलबाट मलाई आएको थियो कि बिहान चेन्ज गराउने कोसिस भइरहेछ सरकारी वकिलकोलाई प्रभावित पारेर। त्यस कारणले यो सबै कुरालाई हामी नजिकबाट निहालिरहेछौँ। त्यस कारणले पुलिसलाई पनि आफू मन छैन, बाध्यताले गरिरहेछ। मन भएको भए यही आइजी एसएसपी हुँदाखेरि 2 जनालाई किन गृहमन्त्रीको दबावमा छोड्यो? अस्ति नकोपरेट गरेपछि एआइजीलाई हातमा लिन कोसिस, मेट्रोको जुन एआइजी श्याम गेवालीलाई हातमा लिएको हो। त्यस कारणले प्रधानमन्त्रीको पनि बाध्यता छ। प्रधानमन्त्री थुनिसकेपछि त्यसलाई कसरी छोड्ने? त्यस कारणले यो सम्पूर्ण बाध्यात्मक स्थितिमा चलिरहेछ। स्टेट एकदम रिफर्म भएर अगाडि बढिरहेछ, यो नसोच्दा हुन्छ। मेरो यति मात्र आग्रह। मेरो दोस्रो प्रश्न यो छ कि तपाईँले घरिघरि ठाउँ-ठाउँमा, घरिघरि त नभनौँ, तपाईँले ठाउँ-ठाउँमा भन्नुभएको छ अमरेशजी कि पुरानो अमरेश कुमार सिंहको दाह संस्कार भइसक्यो, अब यो नयाँ अमरेश भन्नुभयो नि। अब यो भेलालाई तपाईँ एकदम आश्वस्त पारिदिनुहोस् कि हामीले पहिला हेर्दाखेरि पुरानो अमरेश त सत्ताकै
एक पाटो थियो, एक सदस्य थियो। तपाईँले भर्खर भन्नुभयो कि होइन भनेर, तर अब आउँदा दिनमा तपाईँ चाहिँ एकदम नयाँ अमरेश भएर जागेकै हो त, उदाहरण हो त? कनकजी तपाईँलाई म प्रश्न के बाँधिदिएँ भने म सत्ताको पाटो थिएन, म मन्त्री थिएन, प्रधानमन्त्री थिएन, तर सत्ताको म हरेक राम्रा नराम्रा कामको आई विटनेस थिएँ। जसरी म डिलमा बसेर हेरिरहेको थिएँ कि के भइरहेछ, मेरो आँखाबाट कति इल थिङ्सहरू भएको छ म देखेको छु, त्यसको आई विटनेस हो। म इन्भल्भ या सिग्नेटरी होइन या डिसिजन मेकर होइन। न म पार्टी प्रेसिडेन्ट भएको छु, न प्राइम मिनिस्टर भएको छु, न इभन मिनिस्टर पनि भएको छु। दिस इज द 4th टाइम इन द पार्लियामेन्ट। त्यस कारणले म एजुकेटिभ थिएन, तर आई एम क्लोज आई विटनेस अफ द एभ्री करप्सन, बिग करप्सनहरूको या इभन जुन मेजर इल थिङ्स भएको छ जुन 15 वर्षमा, यो बिचौलिया तन्त्रको म एकदम नजिकबाट निहालेको पनि छु, अध्ययन गरेँ एज ए स्टुडेन्ट, एज ए रिसर्चर। किन मैले पिएचडी खालि आइआरमा गरेँ होइन, यहाँको करप्सनमा म पिएचडी गर्न चाहन्छु। जुन दिन करप्सनको सबै फाइल 100 फाइल्समा लाउँछु, त्यो दिन मेरो पिएचडीको डिग्री सफिसियन्ट छ। थ्याङ्क यू।